तासमा छप्प मारिरहेको हुन्छ पैसा। ओके ठीक छ। एउटा कतै मैले हुन्छ ओके ल एउटा यो तपाईहरुको सम इम्पोर्टेन्ट फर्मुला छ अब तपाईहरुको यहाँ छ है मेन भनेको तपाईहरुलाई त्यो अघि हुन तल बुझाउन लागि मात्रै द म्याक्सिमम एन्ड मिनिमम भ्यालु अफ एनी प्रोबबिलिटी अफ 0 1 अघि हामी डिस्कसन गरेका छौं इफ ए इज एन इभेन्ट कुनै पनि इभेन्ट प्रोबबिलिटी अफ गेटिङ ए भनेको के हुन्छ नम्बर अफ फेभरेबल इभेन्ट्स डिवाइडेड टोटल आउटकम्स हैन सिम्पल प्रोबबिलिटी अफ गेटिङ ए भनेको एनए जसले भनेको नम्बर अफ फेभरेबल इभेन्ट्स अगाडि एन आएको छ नम्बर कार्डिनलिटी divided by ns भनेको हैन टोटल नम्बर अफ आउटकम्स ns त्यसैगरी इम्पेरिकल प्रोबबिलिटी हेर्नुस् इफ ए यहाँ लेखेको इम्पोर्टेन्स तपाईहरुको इफ ए एन्ड बी बी द सेट अफ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स अब तपाईहरुलाई सिम्पल म यो मात्र देखाउन सक्थे हैन तर यसै गर्दाखेरि अलिकति कन्सेप्ट क्लियर हुँदैन त्यही भएर तपाईहरुलाई अलिकति मैले त्यो टाइप गरेर यताउति गरेर भने हो है p प्रोबबिलिटी अफ गेटिङ ए अर बी यहाँ बुझ्नुस् है यो कुरा र जस्तो अनि यो कुरा कताको ए एन्ड बी ओके यो कुरा चाहिँ अलिकति ध्यान दिनुपर्छ अर आउने बित्तिकै तपाईले प्लस गर्नु पर्यो अनि तपाईहरुको एन्ड आउने बित्तिकै तपाईले सिम्पल मल्टिप्लाई गर्नु पर्यो है प्लस र मल्टिप्लाई गर्न गाह्रो भएन फेरि दोहोऱ्याउँछु तर कुन बेला कति हाल्ने भन्ने कुरा चाहिँ थाहा पाउनु पर्यो है सो तपाईले यो फर्मुलाहरु हेर्न सक्नुहुन्छ अब एक दुईवटा हामी एक्जाम्पल गर्न भ्याउँछौँ होला सर हजुरलाई च्याटमा मेसेज पठाछ नि ए ठीक छ के छ हाई सर है हैन हैन यसकै च्याटमा सर ए ओके यसको च्याटमा भन्दाखेरि पनि फेरि बाहिर जानु पर्छ कि म ओके च्याटमा रहेछ ओके फ्रम सीसी टु एभ्रीवन प्रोबबिलिटी अफ हेड इक्वल्स टु एचएच हुन्छ सर लङ क्वेशन सिलेबसमा छैन लङ क्वेशन सिलेबसमा छैन ओके हो र ओके युमिनको क्वेशन आउनुभन्दा अगाडि सुरुमा सिसिरकोतिर जान्छु प्रोबबिलिटी अफ गेटिङ हेड इक्वल्स टु एचएच हुन्छ यो मैले बुझिन यो सिसिर तिमीले भन्नु खोजेको कुरा मैले बुझिन मैले त्यो क्वेशन थिए नि सर क्वेशन कहाँ छ र क्वेशन दिएको छ र मैले सुनिरहेको छ सर सुनिरहेको छ भन त अघि क्वेशन भन्नाले त्यो डायग्राम बनाउनु भएको थियो नि सर हजुरले ओके डायग्राममा जान्छु म अघि हजुर डायग्राम बनाउनु भएको थियो नि यसको हैन ओके यसमा प्रोबबिलिटी अफ हजुर प्रोबबिलिटी अफ भनेर हेड भनेर लेखिदिनु यो लास्टमा यो भनेको प्रोबबिलिटी अफ हेडेड भयो प्रोबबिलिटी अफ गेटिङ सुरुमा हेड त्यसपछि टेल हो हैन त्यसपछि प्रोबबिलिटी अफ गेटिङ सुरुमा ओके टेल ओके बिचमा भने ओके तपाईहरुलाई फेरि मैले मिस्टेक गर्दैछु ओके सुरुमा यो भने के छ प्रोबबिलिटी अफ गेटिङ सुरुमा हेड हो ओके प्रोबबिलिटी अफ गेटिङ हेड अनि एन्ड हुन्छ यहाँनिर प्रोबबिलिटी अफ गेटिङ हेड एन्ड हैन यसलाई यसरी भन्दाखेरि पनि प्राय लेख्ने चलन चाहिँ यसरी नै छ है ओके प्रोबबिलिटी अफ गेटिङ सुरुको हेड त्यसपछि पनि हेडै हो त्यसै प्रोबबिलिटी अफ गेटिङ सुरुमा फर्स्ट राउन्डमा भनेको तपाईहरुको हेड त्यसपछि आयो तपाईको टेल अथवा प्रोबबिलिटी अफ गेटिङ पी एचएच फर्स्टमा भनेको तपाईहरुको हेड आउनु पर्यो सेकेन्डमा भनेको सेकेन्ड टोसमा भनेको तपाईहरुको हेड आउनु पर्यो भने यसले दिन्छ प्रोबबिलिटी अफ गेटिङ हेड अनि त्यो टेल त्यसैगरी प्रोबबिलिटी अफ गेटिङ टेल सुरु गराउनमा टेल आउनु पर्यो त्यसपछि हेड आउनु पर्यो त्यसमा प्रोबबिलिटी अफ गेटिङ टेल अनि टेल आउनु पर्यो हेर्नुस् जस्तो अब यो सपोज यसको प्रोबबिलिटी हामीलाई फाइन्ड गर्नु पर्यो हैन प्रोबबिलिटी अफ गेटिङ हेड सुरुमा त्यसपछि टेल आउनु पर्यो हैन भनेपछि हामी कता जानु पर्यो सुरुमा कोइन तपाईको यहाँ हुन्छ हैन त्यसको भनेको दुईटा छ हेड र टेल ओके सुरुमा भनेको तपाईको हेड आउनु पर्यो भनेपछि हामीले यतातिर जानै भएन ओके सुरुमा हाम्रो यो आउनु पर्यो भनेपछि तपाईले यो 1/2 लाई कन्सिडर गर्नु पर्यो ठीक छ त्यसपछि सेकेन्ड राउन्डमा भनेको तपाईको टेल आउनु पर्यो ओके सेकेन्ड राउन्ड भनेको तपाईहरुको यो अब यता नगएपछि त यता यो टेल नगएपछि यताको तपाईले हेर्ने कुरै भएन हैन सिम्पल तपाईहरुले यहाँ जानु पर्यो यहाँबाट सिम्पल कता छ तपाईको टेलमा छ भनेपछि यता पनि जानु भएन अब तपाईहरुले नि यहाँ जानु पर्यो अब तपाईको कस्तो हुनु पर्यो फ्लो यस्तो हुनु पर्यो यसलाई ओभरटेक हुनु पर्यो तपाईहरुको यो डायग्राममा के ओके यसलाई ओभरटेक हुनु पर्यो तपाईहरुले के ओके एकदमै म्यासिभ हो त्यो पनि ठिकै छ हैन अब तपाईले निकाल्दाखेरि यहाँ तपाईहरुलाई क्वेशन सोध्दा लास्टमा 2 मार्क्समा अथवा कतिले सोध्न सक्छ प्रोबबिलिटी अफ गेटिङ हेड सुरुमा त्यसपछि टेल इक्वल्स टु कति हुन्छ भनेर सोध्न सक्छ के तपाईले यसो चाहिँ के हुन्छ ओके
अब यहाँ पुगिसकेपछि तपाईहरुलाई कन्सेप्ट चाहिन्छ। ओके, यो दुईटा थ्रो गर्दाखेरि तपाईहरु यो डिपेन्डेन्ट इभेन्ट हो कि इन्डिपेन्डेन्ट इभेन्ट हो? इन्डिपेन्डेन्ट। किन भन्दाखेरि फर्स्ट राउन्डमा आएको यो हेड अथवा टेलले सेकेन्ड राउन्डमा आएको टेललाई असर गर्दैन भने इन्डिपेन्डेन्ट भनेको तपाईहरुको मल्टिप्लिकेटिभ जान्छ भन्नुभयो त। यहाँ के हुन्छ अब प्रोबेबिलिटी अफ गेटिङ हेड जुन यो 1/2 हो अनि इन्टु प्रोबेबिलिटी अफ गेटिङ टेल यो हुन्छ क्या तपाईहरुको। सिम्पल यता के हुन्छ प्रोबेबिलिटी अफ गेटिङ हेड भनेको चाहिँ कति छ प्रोबेबिलिटी 1/2 छ इन्टु प्रोबेबिलिटी अफ गेटिङ टेल भनेको तपाईको कति छ 1/2 नै छ भनेपछि 1/2 भनेपछि कति हुन्छ यसको प्रोबेबिलिटी अफ गेटिङ हेड अनि त्यसपछि टेलको भनेको 1/4 भयो। इनफ्याक्ट यो के रे यो हेड र कोइनको मा चाहिँ सबैको 1/4 नै हुन्छ है 1/4 नै हुन्छ तर देखाउँदाखेरि चाहिँ यसरी गरेर देखाउनु पर्यो। ठीक छ हामीले पनि अब यसमा त्यो भएन सर भन जस अब आउटकम त टोटल 4 वटा छ नि त हैन? ओके 4 वटा छ। एउटा हेड भयो अर्को हेड टेल अनि टेल हेड अनि टेल टेल। अब हेड टेल सोध्यो भने अब त्यो भनेको 1/4 हो नि त सर 4 भाग हो। त्यसरी गर्न पनि सकिन्छ हैन सुबिन हो त्यसरी गर्न पनि सकिन्छ तर सधैँ भए त्यसरी गर्न चाहिँ अलिकति तिम्रो के भन्छ त्यसलाई अनप्र्याक्टिकल इम्प्र्याक्टिकल हुन्छ के। ल अहिले कन्डिसन हो तिम्रो आउटकम्स भनेको दुईटा मात्र छ त हेड र टेल छ। अनि व्हाट इफ जस्तो व्हाट इफ हैन पछि गएर तिम्रो चाहिँ सपोज एउटा यहाँ यत्रो बक्स छ तिम्रो रातो बल रातो बल चाहिँ 8 वटा छ ब्लू बल चाहिँ तिम्रो 9 वटा छ त्यसपछि व्हाइट बल यस्तो छ भने त्यो गर्न अप्ठ्यारो हुन्छ नि त हो। त्यति केसमा चाहिँ भनेको त्यो तिमीले भनेको जस्तो लाउन अलिकति अप्ठ्यारो हुन्छ क्या। सो सिम्पल यतिखेरको केसमा चाहिँ यो सजिलो केसमा चाहिँ सपोज कसैले सुरुमा हेड आउनु पर्यो त्यसपछि टेल आउनु पर्यो भने यसलाई हेर्छ हैन यसलाई हेर्ने हो भने चाहिँ जम्मा यसको आउने पोसिबल आउटकम भनेको 4 वटा रहेछ नि त हैन। यो एउटा भयो यो दुईटा भयो यो 3 वटा भयो यो 4 भयो। सिम्पल यति गर्दाखेरि ओके प्रोबेबिलिटी अफ गेटिङ हेड र टेल छ भने एचटी भनेको तिम्रो के हुन्छ फर्मुला अनुसार तिम्रो एनएचटी हुनु पर्यो हैन फेभरेबल केसको नम्बर हुनु पर्यो डिवाइडेड बाइ एनएस हुनु पर्यो टोटल स्पेस। ओके एनएचटी भनेको एउटा मात्र छ ए मात्र छ भनेपछि 1 भयो डिवाइडेड बाइ एनएस भनेको तपाईको 1 2 3 4 वटा छ। त्यसरी यसरी पनि जान सकिन्छ तर यसरी जाँदाखेरि चाहिँ अलिकति इम्प्र्याक्टिकल भयो। मल्टिप्लिकेटिभ ल अफ इन्डिपेन्डेन्ट इभेन्ट्सको त पुरै आएन नि त। त्यसले भनेको चाहिँ तिम्रो यहीँबाट जानु पर्यो यसको यो प्रोबेबिलिटी मल्टिप्लाई गर्नु पर्यो प्रोबेबिलिटी अफ गेटिङ हेड यहाँ छ प्रोबेबिलिटी गेटिङ हेड यहाँ छ त्यसपछि भनेको प्रोबेबिलिटी अफ गेटिङ टेल यताबाट जानु पर्यो। सो यसलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि तिम्रो के आउँछ प्रोबेबिलिटी अफ गेटिङ हेड अनि त्यसपछि टेल आउँछ क्या। ठीक छ पीएचटी भनेको तिम्रो पीएच इन्टु पीटी हुनु पर्यो। ओके 1/2 इन्टु 1/2 गर्दाखेरि तिम्रो 1/4 आउँछ एन्सर। ठीक छ ओके ल यो पनि भएको हैन ल सम्झौँ त ल यो ट्राई गर्नुस् एकपल्ट। A bag contains a red ball, a black ball and a white ball. A ball is then chosen randomly. Find the probability of getting a white ball. ओके 5 मिनेट एक्स्ट्रा लिइसकेको छु ल ठीक छ। आज हामीको एक्जाम्पल हेर्छौँ अब त्यसलाई भोलि पनि यसलाई 1/3 होला सर। सिम्पल भन्नु थियो सकिएको हैन सजिलो छ। के हुनु पर्यो यहाँ नम्बर हामीलाई चाहिने भनेको प्राय 3 वटा कुरा हुन्छ नम्बर अफ ओके स्याम्पल इश्युज भनेको हाम्रो के हो भन्ने कुरा हुन्छ। ओके जस्तो स्याम्पल इश्युज हाम्रो के छ स्याम्पल इश्युज हाम्रो के हुन्छ यहाँ ओके एउटा ब्ल्याकलाई बीएल दिन्छु ब्लूलाई म ब्लू नै दिन्छु अनि व्हाइटलाई डब्ल्यू दिन्छु हैन भनेपछि हाम्रो स्याम्पल इश्युज पोसिबल आउटकम्स भनेको आउने भनेको 3 वटा हो हैन। एउटा ब्ल्याक बल आउँछ कि ब्लू बल आउँछ कि व्हाइट बल आउँछ हैन। ओके यसलाई भनेको हामीले कार्डिनल नम्बर देखायौँ भने एनएस भनेको तिम्रो कति हुन्छ नम्बर अफ पोसिबल आउटकम भनेको 3 वटा हुन्छ हैन भनेपछि एनएस भनेको तिम्रो 3 वटा भयो। त्यसपछि भनेको तिमीले चाहेको कुरा के हो एनई अथवा तिमीले चाहेको कुरालाई हामीले सेट बनायौँ भने हामीले चाहेको कुरा भनेको के हो अरे व्हाइट बल हुन्छ हामीले डब्ल्यू मात्र चाहिएको यसको भनेको कति हुन्छ कार्डिनल नम्बर एनई भनेको कति हुन्छ 1 हुन्छ हैन र। सो भनेको एनई भनेको तिम्रो 1 हुन्छ। अब प्रोबेबिलिटी कुरा नाउ से प्रोबेबिलिटी अफ गेटिङ ई अथवा तिम्रो पोसिबल प्रोबेबिलिटी अफ गेटिङ फेभरेबल केस अथवा फेभरेबल आउटकम भन्ने तिम्रो कति हो भन्दाखेरि फेभरेबल केस अपन के हुनु पर्यो तिम्रो टोटल पोसिबल आउटकम्स भन्नु पर्यो हैन। अथवा सिम्पल यसलाई चाहिँ के गर्ने चलन छ भन्दाखेरि एनएस को ठाउँमा तिमीले एनएस लेख्छ हैन पोसिबल आउटकम्स भनेको त्यसलाई 3 लेख्छ अनि तिमीले यो मैले यहाँ ई लेखिदिएको छु प्राय स्ट्यान्डर्ड टर्म चाहिँ ई हो हैन
पोसिबल के अरे फेभरेबल आउटकम्सलाई चाहिँ ई भनेर जनाउँछ अथवा तिमीले यता चाहिँ अब नम्बर अफ व्हाइट बल्स भनेर पनि लेख्न सक्छौ के 1 अथवा यहाँ गर्दाखेरि अब के हुन्छ यो कुरालाई हेर्दाखेरि चाहिँ माथि भनेको तिम्रो NW भयो डिभाइडेड बाइ तिम्रो NSA भयो जसरी गर्दा पनि कुरा एउटै आउँछ है यो भनेको NE भनेको इक्वल्स टु NW इक्वल्स टु 1 डिभाइडेड बाइ 3 सिम्पल 3 भागमा 1 भाग छ सम्भावना भन्नु खोजेको यसले फ्र्याक्सन गर्दाखेरि 3 भागमा 1 भाग सम्भावना छ 1/3 पार्ट चाहिँ छ भन्ने कुरा ओके सजिलो छ है यो एक नम्बर अफ पोसिबल आउटकम्स NS 3 दिएको छ नम्बर अफ सक्सेसफुल आउटकम्स अथवा फेभरेबल केस भनेको तिम्रो 1 हो सो p वाइड भनेको क्वेशन मार्क वी नो दैट p वाइड इक्वल्स टु NE कता NS 1/3 सजिलो छ है यो ओके त्यसै गरी क्वेशन नम्बर 2 हेर्नुस् त A bag contains 1 white, 2 black and 3 red balls of equal size. What is the probability of getting a red ball? Even सजिलो छैन 3/6 वा 1/2 Okay, probability of getting a red ball मान्छे ल सिधै म गर्दै छु probability of getting red ball भनेको तिम्रो के हुन्छ NR का तल टोटल NS हुन्छ हैन ओके NR भनेको जम्मा रेड बल हुन्छ तीनवटा रेड बल छ भनेपछि 3 हुन्छ अनि NS भनेको टोटल सबै जोड्नु पर्यो ओके 1 व्हाइट बल ओके 2 ब्ल्याक बल 3 रेड बल भनेको कति भयो तिम्रो 3 डिवाइडेड बाइ 6 आएन इक्वल्स टु भनेको 1/2 अर्थात जस दुई भागको एक भाग पर्ने सम्भावना छ अथवा दुई चोटी तान्दाखेरि एक चोटी आउने पक्का छ भन्नु खोजेको यसले 50% चान्स छ भनेको के यसले भने हैन अब यसलाई नै मिलाएर गर्दाखेरि नम्बर अफ पोसिबल आउटकम्स भनेको NS इक्वल्स टु एउटा व्हाइट दुईटा ब्ल्याक तीनटा रेड 6 वटा भयो अगाडि n छ हैन नम्बर मात्र काउन्ट गरेको यहाँ नम्बर अफ सक्सेसफुल आउटकम्स अथवा फेभरेबल केसेस नम्बर अफ फेभरेबल केसेस अथवा नम्बर अफ फेभरेबल इभेन्ट्स NR इक्वल्स टु 3 वटा भयो ओके यहाँ फेरि व्हाइट गरिरहेको छु p रेड हुनुपर्ने यहाँ p रेड इक्वल्स टु NR कता NS गर्दाखेरि भनेको 1/2 आयो हैन ओके त्यस्तै गरी यो हेर्नुस् त a dice is thrown find the probability that the first turn of maybe even number only भनेको छ अब डाइस भन्ने बित्तिकै अब केटाहरूले हैन अब कसरी खेल्नु त शान्ति न अब त्यो झन्डी के चिडी के छ नि त्यो मुकुट यताउति त्यो चाहिँ हैन यहाँ डाइस भन्दाखेरि चाहिँ 1 देखि 6 सम्मकोलाई त्यो हामी लुडोको गुट्टीलाई चाहिँ प्राइज जनाउँछ है ए 7/3/6 है 1/2 1/2 नि हो सिम्पल सजिलो छ है कुरा चाहिँ यही हो तर अलिकति अब उता क्वेशन घुमाएर दिन सक्छ म्युचुअली एक्सक्लुसिभ इभेन्ट्स अनि इन्डिपेन्डेन्ट इभेन्ट्समा चाहिँ कन्सेप्ट लिएर गर्दाखेरि चाहिँ हुन्छ यसको मेन भनेको प्रोब्लम यही हो नम्बर अफ पोसिबल आउटकम्स भनेको NS इक्वल्स टु 6 हेर्नुस् त डाइसको 1 2 3 4 5 6 भयो तर नम्बर अफ फेभरेबल केसेस NE भनेको यो मैले कलर कोडिङको दिएको छु यहाँ 2 4 छ त्यो भनेको नम्बर 3 वटा छ 3 दिएको छु वी नो दैट p भनेको NE कता NS 3/6 ओके राजन सर हेलो विक्रम सर हजुर सर राजेन्द्र सरले मलाई सिधै क्लास सुरु गर्नु भन्नुभएको थियो त हजुरको क्लास सक्यो हो हजुर हजुर को बोल्दै हुनुहुन्छ म प्रदीप ए ओके सर हजुर सर प्रदीप सर हजुर ल लिँदा हुन्छ सर आज अलिकति मेरो टाइमिङ मेरो भन्दा नि हजुर राजन सरकै कारणले गर्दाखेरि अलिकति भएको थियो ठिक छ हजुरको सक्यो भने सुरु गरे है त सर ल ए हुन्छ हुन्छ हस् सर ओके क्लास हैन आजको लागि यति नै अब प्रदीप सरले यहाँबाट लिनुहुन्छ अनि सर होमवर्कहरु छैन आजलाई आजलाई छैन मौज गर सर हजुरको भोइस अफ छ ओके हेलो एभ्रीवन आज अलिकति ढिला सुरु भयो जस्तो लागेको थियो क्लास हो सर कति 1 आवर पनि भएन म्याथ क्लास
आधी घन्टा मरितरी आधी घन्टा भयो टर्न हजुर अलिकति टाइम लिनु भयो नि त। ए ल अब हाम्रो चाहिँ बढी नै गर्नुपर्छ आधी घन्टा भन्दा होइन हाम्रो 12 भइसकेछ लिन मिल्छ एक घन्टा जस्तो त गर्नै पर्छ आज हेर्नु अघि नै हामीले यो भन्दा अघिल्लो क्लासमा हामीले टाइम सिक्वेन्स पढाएको थियौँ डेटहरू क्यालेन्डरहरूको होइन अगाडि पछाडिको त्यो केही टाइम पछाडिको विकहरू पत्ता लगाउने हामीले जान्यौँ नि होइन कहिलेकाहीँ त्यहाँ पुरै 20 वर्ष पछाडिको कुन बार पर्छ 20 वर्ष अगाडिको कुन बार पर्छ भन्ने त्यो पनि गर्यौँ हामीले होइन अब केही मेटेरियलहरू मैले तपाईँहरूले त्यो भाइब्रेट रूपमा सेयर गरेको थिएँ तपाईँहरूले त्यो मेटेरियल हेरेर त्यस प्र्याक्टिस गरिरहनु भएको छ होला नगरे भएको गर्नै पर्छ है तपाईँले अहिले गर्नु भएन भने पछाडि त टाइम हुँदै हुन्न क्या यति कन्जेस्टेड हुन्छ कि पछाडि एक्जाम नजिक आइसके पछाडि पछि गर्छु भनेर राख्यो भने त नगर्नु बराबर हो त्यही भएर गरिरहनु सर अनि त्यो गर्दा गर्दै एक दुईवटा चाहिँ अलिक बुझिएको थिएन कि सर रिलेसनसिपको त्यसलाई चाहिँ अब कहिले सल्युसन गरिदिनुहुन्छ वा बुझाइदिनुहुन्छ होला यस्तो गर्दा हुन्छ नि त्यो नबुझेको कुराहरू स्क्रिनसट लिएर त्यही भाइबर ग्रुपमै पोस्ट गर्यो भने मलाई ट्याग गरेर मैले त्यही भनिदिन्छु नि त सबै साथीहरूले देख्छ ए हुन्छ नि त सर सबैले त्यसै गर्दा हुन्छ कसैलाई केही कन्फ्युजन छ कुनै प्रब्लम आएन भने चट्टक फोटो खिच्ने अनि भाइबर ग्रुपमा राख्ने हैन एकजनाले एकचोटिमा एउटा मात्रै गर्ने धेरैवटा चाहिँ नगर्ने सकेसम्म अरू साथीहरूले पनि पालो पाउँछ अनि फेरि अलिकति अलिक क्ल्यारिटीले एक्सप्लेन गर्न पाइन्छ हैन त्यही भएर क्वेसन चाहिँ सेलेक्टिभ सोध्ने ठ्याक्कै अनि हामी भाइबर ग्रुपमा डिस्कस गर्छौँ त्यो फिल फ्री टु आस्क के जे सोध्दा पनि हुन्छ रिलेभेन्ट कुराहरू है त्यो मैले प्राय क्वेसनहरू नोटिस गरिरहेको छैन अस्ति नै मैले सेयर गरेको मेटेरियलहरू एकजना स्टुडेन्टले चाहिँ मलाई गरेर पठाएको थियो मैले चेक पनि गरेँ सबै राइट रहेछ तपाईहरुले के गरिरहनु भएको छ मलाई थाहा छैन फेरि त्यही भएर अलिकति इन्टरेक्सन चाहिँ हामीलाई अलिकति कमै भएको फिल भइरहेछ मलाई यसलाई बढाउनु पर्यो यदि अब सबै कुरा बुझेर इन्टरेक्सन नभएको भए त एकदम पोजिटिभ कुरा हो फेरि हैन त केही पनि नगरेर भएको हो चाहिँ फेरि खतम कुरो हो हैन त्यही भएर गरौँ सर्टेन आवर छुट्याएर आइक्यूको वेट राम्रै छ नि त फेरि एक्जाममा हैन आज हाम्रो नेचुरल सिक्वेन्स टेस्टबाट सुरु गर्छौँ अनि यसलाई केही टाइम हेरिसके पछाडि चाहिँ सिनोनिम एन्टोनिम पनि आजै सकाउँछु है नेचुरल सिक्वेन्स टेस्टमा यस्ता खालको क्वेसनहरू आउँछन् के जस्तो कुनै पनि एउटा 4-5 वटा एलिमेन्ट दिने अनि त्यो 4-5 वटा एलिमेन्ट चाहिँ हैन जस्ट एरेन्ज गरेर राख्दाखेरि चाहिँ कुन अगाडि आउँछ अनि कुन पछाडि आउँछ भनेर क्वेसनले सोध्छ अब यो सबै अगाडिको क्वेसनहरू जाँचमा आएका क्वेसनहरू हुन् हैन अब सबभन्दा पहिले फर्स्ट क्वेसन हेरौँ त यो अब यहाँ के दिएको छ भने फर्स्ट मा सुरुमा फर्स्ट एउटा एलिमेन्ट शिक्षा दीक्षा भन्ने दिए रहेछ दोस्रो चाहिँ जन्म संस्कार भनेर दिए रहेछ अर्को चाहिँ व्यवसाय दिए रहेछ अर्को विवाह दिए रहेछ अर्को चाहिँ वृद्ध अब यही कुरा इङ्ग्लिसमा आयो भने हामीले गर्न सक्छौँ नि इजिली हैन सक्छौँ हामीलाई ल्याङ्ग्वेजमा त प्रब्लम हुन्न यस्तो सानो क्वेसनहरुमा अब यो हेर्दाखेरि सबैभन्दा अगाडि आउने कुरा के अब त्यो अनुसार गर्दै जानु पर्यो क्या तपाईहरुले अब शिक्षा दीक्षा सबैभन्दा अगाडि आउँछ कि मान्छेको लाइफमा पहिला जन्म संस्कार आउँछ कि व्यवसाय आउँछ कि विवाह आउँछ कि वृद्ध आउँछ भन्दा सबभन्दा पहिला हेरौँ है लोजिकल्ली हेर्दाखेरि के जस्तो लाग्छ सबभन्दा पहिला त जन्म संस्कारै होला पहिला जन्मिनु पर्यो हैन मैले यसलाई 1 गरेर मार्क गरेँ त्यस पछाडि के होला त्यस पछाडि विवाह होला त जन्मिने बित्तिकै विवाह नहोला हैन शिक्षा दीक्षातिर जानु पर्ला भन्छ दोस्रो यो लोजिकल देखियो यसरी लेख्नु पर्यो यसलाई जन्म संस्कार फर्स्ट हो नि त जन्म संस्कार एउटा जन्म 2 नम्बरमा छ नि त जन्म संस्कार हैन त्यही भएर पहिला 2 भयो त्यसपछि शिक्षा दीक्षा 1 नम्बरको भएन अनि 1 भयो अब त्यस पछाडि के होला शिक्षा दीक्षा पछाडि व्यवसाय होला कि विवाह होला कि वृद्ध भइन्छ होला व्यवसाय कुनै एउटा प्रोफेसनमा लाग्नु पर्यो हैन अब 3 भनेर लेखेँ त्यस पछाडि के होला विवाह होला कि वृद्ध होला अनि वृद्ध हुनुभन्दा अगाडि नै बिहे गरिन्छ हैन नर्मल्ली विवाह भन्छ 4 नम्बरको पोइन्ट आयो अनि लास्टमा वृद्ध भयो 5 भन्छ हाम्रो अर्डर चाहिँ सबभन्दा लोजिकल अर्डर यो हो नि त हैन अब 2 1 3 4 5 चाहिँ के कोरिलेट गर्छ हेरौँ त
2 1 3 4 5 बी रिलेसन ठ्याक्कै मिल्दो रहेछ 2 1 3 4 5 यो अर्डर हामीलाई चाहियो भने चाहिँ हाम्रो एन्सर चाहिँ बी नेचुरल सिक्वेन्स अनुसार जान्नु पर्यो हैन नेचुरल के हुन्छ अब दोस्रो पोइन्ट हेरौँ दोस्रो यसलाई क्लियर गर्छ है अब मान्छे पहिला राख्ने कि ज्वरो राख्ने कि डाक्टर राख्ने कि औषधि राख्ने कि निदान भनेको यो ट्रिटमेन्टसित रिलेटेड रहेछ हैन उपचारसित रिलेटेड रहेछ अब उपचारमा सबैभन्दा पहिला के हुनुपर्छ अब उपचारमा सबैभन्दा पहिला डाक्टर हुनुपर्छ जस्तो त लाग्छ तर मान्छे नभइकन पहिला बिरामी नै हुन् अनि बिरामी नै नभएपछि डाक्टरै चाहिँदैन हैन भनेपछि सबैभन्दा पहिला मान्छे त चाहियो मान्छे चाहियो 1 मा मैले मान्छे राखेँ भनेपछि मान्छे 1 नम्बरसित रिलेटेड छ अब त्यस पछाडि मान्छे पछाडि त्यसलाई के आउनु पर्यो त के बिरामी त हुनु पर्यो ज्वरो त आउनु पर्यो हैन दोस्रो पोइन्ट यो भयो ज्वरो त्यस पछाडि अब ज्वरो आइसके पछाडि चाहिँ सिधै गएर अब फार्मेसीमा गएर औषधि खाने कि एकचोटि डाक्टरको मजा छ भन्दाखेरि डाक्टरको मजा छ लोजिकल हो भनेपछि यसलाई 3 नम्बर भयो डाक्टर त्यस पछाडि औषधि अनि निदान त्यस पछाडि निको हुने हो नि त निदान भनेको हैन अब सर 1 2 3 4 5 चाहिँ यसको नेचुरल सिक्वेन्स भयो के 1 2 3 4 5 के यहाँ राख्छ रिलेसन राख्छ जे अप्सन ए सित यो केसमा चाहिँ अप्सन ए एन्सर भयो अब यो यता हेर्नु त यो त एकदम कमन कुरा भयो मैले तपाईहरुले बच्चा जसरी यो सबै कुरा ए टु जेड लाउने हो भने टाइम मात्र लस हुन्छ यो त एकदम कमन कुरा हो नि त हामीलाई पहिला डाक्टर चाहिन्छ अनि औषधि चाहिन्छ भन्ने कुरा त एकदम कमन कुरा हो नि अब बाँकी यस्तै नै आउने हो अब तपाईहरु फटाफट के गर्नु स्क्रिनशट लिनु अनि यसको तपाईहरु आफै सोलुसन ट्राई गर्नु के कन्फ्युजन छ भने त्यही भाइब्रेट रूपमा सोध्नु मलाई यस्तो सानो कुरामा हामी टाइम लस नगरौँ हैन इम्पोर्टेन्ट कुराहरु गर्नुपर्छ त्यही भएर तपाईहरुलाई लिइहाल्नु त स्क्रिनशट गर्ने टेक्निक त्यही नै हो यसमा त कुनै कन्फ्युजन भए सोध्दा हुन्छ लिनु भयो सबैले स्क्रिनशट लिनु भयो अब नेक्स्ट अर्को स्लाइड यो लिनु भयो अब यो अब एउटा गरिहालौँ है त म तपाईहरुलाई एउटा यो 30 नम्बरको एकचोटि गर्छु कसैलाई के कन्फ्युजन छ भने क्लियर होला अनि यो के दिएछ भने शहर दिएछ गाउँ दिएछ ग्रामीण बजार दिएछ घर दिएछ मान्छे दिएछ हैन अब यो मान्छे र गाउँ शहरको रिलेसन जस्तो भयो हैन मान्छे गाउँ शहरको के रिलेसन होला सबभन्दा पहिला के आउनु पर्छ जस्तै शहर बन्नु भन्दा अगाडि त मान्छे त चाहियो मान्छे भन्दा अगाडि गाउँ आउँदैन मान्छे भन्दा अगाडि घर आउँदैन मान्छे भन्दा अगाडि बजार शहर त आउने कुरै भएन त्यही भएर मान्छे सबभन्दा लोजिकल चोइस हो फर्स्टमा भन्छ 5 नम्बरको सबभन्दा अगाडि आए कमा अब त्यसै मान्छे पछाडि के हुनु पर्यो गाउँ आउँछ कि बजार आउँछ कि शहर आउँछ कि घर आउँछ भन्छ मान्छे घरमा बस्ने हो नि त घर भएर चाहिँ बजार के रे गाउँ बन्ने हो त्यही भएर घर चाहियो 2 नम्बरमा घर 4 नम्बरमा छ हैन मैले 4 लेखे अब त्यस पछाडि के ग्रामीण बजार आउला कि गाउँ आउला कि शहर आउला बजार बन्नु भन्दा अगाडि पहिला गाउँ बन्नु पर्यो नि गाउँ मिलेर अनि फेरि मार्केट बन्ने हो त्यही भएर गाउँको लेखे मैले गाउँ कति नम्बरमा छ 2 नम्बरमा छ अब 4 नम्बरमा के होला ग्रामीण बजार आउला कि शहर आउला हैन कुनै पनि ठुलो सिटी बन्नु भन्दा अगाडि त पहिला गाउँकै एउटा सानो बजार बन्नु पर्यो नि त हैन सानो शहर बन्छ अनि पो सिटी बन्छ त भनेपछि ग्रामीण बजार 4थो नम्बरमा भयो ग्रामीण बजार कति नम्बरमा छ 3 नम्बरमा हैन 3 भयो अनि त्यस पछाडि लास्टमा शहर अनि शहर 1 नम्बरसित छ भने 5 4 2 3 1 अब यहाँ हेर्दाखेरि 5 4 2 3 1 के सित रिलेटेड छ भन्दा ठ्याक्कै फर्स्ट पोइन्ट हेर्नु त ए 5 4 2 3 1 हाम्रो अप्सन यो भयो के यसरी गर्ने हो मलाई लाग्छ तपाईहरु सबैजना यसमा कुनै कन्फ्युजन छैन त्यही भएर अगाडि बढौँ है
अब सिनोनिम एन्ड एन्टोनिम्स है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। तपाईहरुले इंग्लिशमा इंग्लिश पनि पढ्नुपर्छ नि, इंग्लिश क्लास भइरहेछ नि तपाईहरुको, भइरहेछ सर। अनि सिनोनिम एन्टोनिम कभर गर्नु भएको छ अहिलेसम्म? छैन, अलिकति पनि छैन। उसो भए अब इंग्लिशमा कस्तो हुन्छ कि मैले त्यो स्टडी गर्न पाएको छैन भनेर अब यसमा पनि आउँछ हैन, त्यही भएर हामी चाहिँ थोरोली जान्छौँ। मेन कुरा चाहिँ वर्डहरु कण्ठ पार्ने भन्दा पनि कसरी चाहिँ थोरै टाइममा धेरै कुरा लर्न गर्न सकिन्छ, भोक्याबुलरी भन्ने कुरामा जान्छु म हैन। त्यो यो इम्पोर्टेन्ट छ, अलिकति ध्यान दिएर सुन्नु। यो सिनोनिम एन्टोनिमको मात्र कुरा गर्दिन कि मैले ओभरअल इंग्लिश नै कसरी राम्रोसित सिक्ने भन्ने कुरा गर्दैछु म। त्यही भएर तपाईहरुलाई यो क्याडेटलाई मात्र होइन कि, क्याडेटलाई त लाग्छ नै काम, त्यो क्याडेटको इंग्लिशलाई नै हेल्प गर्छ आइक्यूलाई मात्र होइन। त्यो बाहेक ओभरअल तपाईहरुको इंग्लिशकै लेभल पनि बढाउन सक्ने के कुराहरु छन् के, यदि तपाईहरुले राम्रोसित फलो गर्नुभयो भने। सिनोनिम र एन्टोनिम मध्ये अब सिनोनिम सुरु गरौँ हैन। सिनोनिम भनेर हामीलाई थाहा नै छ, कुनै पनि वर्डको सिमिलर मिनिङ त्यसको सिनोनिम हो हैन त, उसको दाजुभाइ भनौं न। तर मैले फोकस गर्न गरेको कुरा चाहिँ तपाईहरुलाई सिनोनिम थाहा छ भन्ने मलाई राम्ररी थाहा छ, तर सिनोनिम चाहिँ कसरी स्टडी गर्ने त, कसरी स्टडी गर्यो भने चाहिँ सिनोनिमहरु इफेक्टिभ हुन्छ, कसरी गर्दाखेरि चाहिँ इफेक्टिभ होला भन्ने कुरा मेरो फोकस हो आजको क्लासको। मैले तपाईहरुलाई धेरै सिनोनिम घोकाउने भन्दा पनि कसरी पढ्दाखेरि चाहिँ तपाईहरुले हैन थोरै टाइममा धेरै गेन गर्न सक्नुहुन्छ भन्ने कुराबाट जान खोजिरहेको छु। सिनोनिम स्टडी गर्दाखेरि सबैभन्दा पहिला फर्स्ट पोइन्टमा म के भन्छु भने तपाईहरुलाई हैन, वर्डहरुलाई ग्रुप गरेर स्टडी गर्न सिक्नु पर्यो। त्यो भनेको के भन्दाखेरि कुनै पनि एउटा वर्ड तपाईहरुले लर्न गर्नुभयो, कुनै पनि एउटा वर्ड तपाईहरुले लर्न गर्नुभयो, ठीक छ। अब त्यो वर्डसित रिलेटेड सिनोनिमहरुको एउटा ग्रुप बनाउने के हैन। जस्तो कि यो केसमा हेर्नु त, त्यो सर्ट भन्ने एउटा वर्डको हामीलाई मिनिङ सजिलै थाहा छ नि, सर्ट भनेको छोटो हो। अब यो सर्ट भन्ने कुरालाई यसको सिमिलर मिनिङहरु खोज्ने के, यसको के हुन सक्छ अर्को, सर्टको अर्को छोटो अर्को मिनिङ ब्रिफ हुन सक्छ। ब्रिफ भनेको नि छोटो हो नि त, जस्तो कि एन्सर इन ब्रिफ भनेर तपाईहरुले एक्जाममा भनेको बेलामा छोटोमा लेख भन्न खोज्या, धेरै लामो महाभारत लेख भन्न खोज्या हैन के, छोटोमा लेख, मिठोमा लेख भन्न खोज्या ब्रिफ। कन्साइज भनेको युजिङ फ्यु वर्ड्स हैन, युजिङ थोरै वर्ड युज गरेर सानो उसमा लेख हैन। राइट इन कन्साइज भनेर भन्यो भने थोरै लेख्नुपर्छ तपाईहरुले। कन्साइज पनि सिमिलर मिनिङ भयो त्यसको। अब अर्को इपिटोमाइज्ड हैन, सर्ट भन्ने कुरा एकदम इजी वर्ड थियो, ब्रिफ थोरै डिफिकल्टी बढ्यो। अब कन्साइज त्यस्तै। इपिटोमाइज भन्ने तपाईहरुले अलि कम सुनेको वर्ड होला। इपिटोमाइज भनेको पनि सानो बनाउने हो, कुनै पनि कुरालाई सानो हुनु हो। जस्तो कि एउटा ठुलो स्टोरीलाई इपिटोमाइज गरेर एउटा समरी निकाल्न सकिने भयो हैन। यस्तो स्टोरीलाई इपिटोमाइज गर्यो भने एउटा समरी निक्लिन्छ त्यो स्टोरीको। इपिटोमाइज पनि सर्ट नै मिनिङ हो उसको पनि। अब यसरी पढ्नुको फाइदा चाहिँ के हुँदो रहेछ भने, यसरी पढ्नुको फाइदा चाहिँ के हुँदो रहेछ भने तपाईले एक ब्लिङ्कमा के, एक हेराइमा तपाईले 4वटा वर्डको मिनिङ थाहा पाउनु भयो नि। अनि सँगसँगै हुँदाखेरि तपाईहरुको मेमोरीमा पनि कसरी बस्छ भने भोलिपर्सि तपाईहरुले सर्ट भन्ने वर्ड तपाईहरुको दिमागमा छ भने ब्रिफ, कन्साइज, इपिटोमाइज भन्ने कुरा नि तपाईहरुको दिमागको छेउछाउमै रहिरहेको हुन्छ के। त्यो तपाईहरुले त्यहाँबाट पछि एक्स्ट्रा गर्न सजिलो हुन्छ वर्डहरु। हाम्रो मेमोरीले कसरी काम गर्छ हैन, लिङ्किङले काम गर्ने हो नि त। अब सर्ट, ब्रिफ, कन्साइज, इपिटोमाइजले हामीलाई लिङ्क गरेर एउटै ठाउँमा राख्यौं भने भोलिपर्सि हामीलाई झिक्न नै सजिलो हुन्छ। त्यही भएर वान वर्ड पढ्ने टेक्निक ब्याड हो एकदम। एक-एकवटा वर्ड पढेर चाहिँ धेरै जान्ने हुन्छु हैन भोक्याबुलरीमा भन्ने नै त्यो गाह्रो छ। एउटा राम्रो टेक्निक ग्रुपिङ हो। ग्रुपिङ के अरु ग्रुपिङको एक्जाम्पल हेरौँ। अब डिफिकल्ट हैन, डिफिकल्ट भन्ने हामीले चिनेको वर्ड हो। हार्ड, डिफिकल्ट हार्ड हामीले चिनेको, गाह्रो, कुनै पनि गाह्रो कुरा भन्नुलाई हामीले डिफिकल्ट भन्ने वर्ड युज गर्थ्यौं नर्मल्ली। हार्ड भनेको नि त्यही भयो। अब त्यो भन्दा नि अलिकति एक लेभल माथिको वर्ड च्यालेन्जिङ। च्यालेन्जिङ भनेको अलिकति यसको लेभल माथि छ। हार्ड र डिफिकल्ट चाहिँ एउटा र वर्ड हो हैन। च्यालेन्जिङ लेख्दाखेरि चाहिँ अलिकति बढी वेट आउँछ लेखाइमा, च्यालेन्जिङ। अर्को रिगोरस,
हैन रिगोरस हार्ड गाह्रो कुरा के अनि अर्को हर्क्युलियन यो वर्ड तपाईहरुले कमै सुन्नु भएको होला हर्क्युलियन भनेको एकदमै गाह्रो कुरा के हैन कोभिडको भ्याक्सिन बनाउने काम चाहिँ हर्क्युलियन हो भनेर भनेको चाहिँ एकदम च्यालेन्जिङ हो के सानोतिनो होइन भयंकरै ठुलो हो यो हैन हर्क्युलियन भनेको त्यो रिगोरस भनेको गाह्रो कुरा कुनै पनि गाह्रो डिफिकल्ट कुरालाई रिगोरस कुरा भन्छौँ हामी अब यसरी पढ्दाखेरि चाहिँ डिफिकल्ट हार्ड च्यालेन्जिङ रिगोरस हर्क्युलियन एकैचोटि हामीले कपीमा नोट गरेका छौँ भने हामीलाई पछाडि एक्स्ट्रा गर्नु सजिलो हुन्छ त्यही भएर वान टाइममा हामीले डिफिकल्टको दाजुभाइहरू 4वटा पढ्यौँ के पछाडि हामीलाई धेरै काम लाग्छ हैन एक सर्टमा 5वटा वर्ड लर्न गरियो नि त पहिला हामीले एक सर्टमा एउटा वर्ड लर्न गर्थ्यौँ अनि यसरी लिङ्क गर्दाखेरि मेमोरीबाट एक्स्ट्रा गर्नु सजिलो हुने रहेछ यो साइन्टिफिक हो एकदम यो साइन्टिफिक कुरा हो अब अर्को ग्रुपिङ के छ भने भेन्जियन्स भने हामीलाई थाहा छ भेन्जियन्स भनेको बदला हो नि त हैन बदला हो अब भेन्जियन्सको रिभेन्ज यो चाहिँ भेन्जियन्स भनेको बदला हो यो नाउन फर्ममा हो रिभेन्ज भनेको भर्ब फर्ममा हो एभेन्ज भनेको नि भर्ब फर्ममै हो तर यिनीहरूको मिनिङ सेम नै हो बदलाइसित रिभेन्ज भनेको रिभेन्ज लिनु भन्न खोज्यो एभेन्ज भनेको एभेन्ज लिनु भन्न खोज्यो भेन्जेन्स भनेको त नाउन भयो बदला लिनु बदला अब यहाँ हेर्नु त अब यो ग्रुपिङ यसरी पढ्दाखेरि हामीले यिनीहरू कहिलेकाहीँ हामीलाई केही लेख्दाखेरि भेन्जेन्सको साटो अर्को वर्ड लेख्नु पर्यो भने रिभेन्ज लेख्न सक्यो एभेन्ज लेख्न सक्यो हाम्रो भोकेबुलरी त बढ्यो यसरी ग्रुपिङ गरेर राख्दाखेरि उ गर्न सजिलो हुन्छ अनि अर्को तपाईँहरूले के ख्याल गर्नुभएको छ कि छैन यहाँ हेर्नु त यो भेन्जियन्सको अलिकति क्लियर गरौँ पहिला यो VENGE भन्ने जुन पार्ट छ नि यो भेन्जियन्सको VENGE मा मैले RE थप्दिएँ भने के हुन्छ रिभेन्ज है भने चाहिँ अब कसैलाई चाहिँ भेन्जियन्स भनेर चाहिँ थाहा छ अब भेन्जियन्स र रिभेन्जको कनेक्सन अब एभेन्ज पनि यहीँबाट आउँछ यो VENG बाट अब यो RE हटाएर यहाँ राखिदिने हो भने एभेन्ज सम्झिन सजिलो हुने भयो हैन कसैलाई कन्फ्युजन छ भने एउटा ग्रुपिङ भयो अब दोस्रो पोइन्ट चाहिँ म के भन्छु भने तपाईहरुलाई एक्जाम्पलहरु अधिक युज गरेर पढ्नु पर्यो वर्डहरु पढ्दाखेरि तिनीलाई इन्डिभिजुअली पढ्ने भन्दाखेरि पनि तिनीलाई एक्जाम्पलमा राखेर पढ्यो भने चाहिँ एकदमै धेरै इफेक्टिभ हुँदो रहेछ एकदमै धेरै तपाईले त्यो वर्ड ग्राफ्स गर्ने हुन्छ नि एक्जाम्पलमा राखेर पढ्यो भने क्लियर पनि भयो त्यो वर्ड अनिखेर पछि पनि लङ टर्म मेमोरीमा बस्दो रहेछ क्या तपाईले कुनै एक्जाम्पलमा युज गरेर त्यसको मिनिङ नै बुझ्नुहुन्छ भने चाहिँ ओभरअल हैन त्यसको लङ टर्म मेमोरीमा बस्दो रहेछ त्यही भएर पछि सबै याद हुन्छ अब एक्जाम्पल सरी अब अघिको रिगोरस भन्ने वर्ड थियो नि अब त्यसलाई मैले यहाँ एक्जाम्पलमा राखेर चाहिँ हेरेँ कि एक्चुअली क्रैकिङ लोकसेवा आयोग एक्जाम हैन मिन्स अ रिगोरस प्रिपरेसन फर मन्थ्स हो महिनौसम्म एकदम हार्ड मेहनत गरिसके पछाडि मात्रै लोकसेवाको एक्जामहरु क्र्याक गर्न सकिन्छ भनेर भन्दा अघि न जसले रिगोरस भनेर मात्रै बुझेको थियो उसलाई फर्स्ट टाइम उसले कुनै वर्ड चिनेको थियो भने अब यो सेन्टेन्समा राखेर हेर्दाखेरि उसले अलि बढी बुझ्छ नि त त्यही भएर कम बुझेको वर्डहरुलाई सेन्टेन्समा राखेर एक्सप्लेन गर्ने ट्राई गर्नुस् के सेन्टेन्समा राख्न सक्नुहुन्छ भने तपाईले वर्ड कम्प्लिटली बुझ्नु भयो अब अर्को कुरा वर्डहरुलाई लर्न गर्नको लागि अगाडिको दुईटा टेक्निक त छँदैछ अब थर्ड टेक्निक चाहिँ वर्डहरुको रुट युज लर्न गर्ने के जस्तै कुनै पनि वर्डको रुट वर्ड के हो त्यसलाई जान्ने हो भने त्यो वर्ड के हो भन्ने कुरा सजिलै थाहा हुन्छ अनि त्यो वर्डसित रिलेटेड अरु वर्डहरु पनि थाहा हुन्छ धेरै मैले यसमा के भन्न खोजे भने एउटा वर्ड लिए मैले यो वर्डको नाम इन्ट्रोस्पेक्सन भन्ने वर्ड छ तर अब यसो हेर्दाखेरि कतिलाई थाहा होला कतिलाई थाहा छैन होला तर थाहा नभएकोहरुलाई पनि यो वर्ड थाहा हुन सक्छ के यदि रुटलाई आइडेन्टिफाई गर्न सक्यो भने सबै वर्डको सकिन्न सबै वर्डको रुट आइडेन्टिफाई गरेर वर्ड चिन्न सकिन्न तर धेरै वर्डहरुको मेनी वर्डहरुको सकिन्छ के यहाँ हेर्नु है यसलाई यसको रुट पत्ता लगाउँदा इन्ट्रो भनेको के हो इन्ट्रो भनेको के हो थाहा छ
भित्र भन्न खोजेको के इन्ट्रो भनेको इन्टर कलेज कम्पिटिसन भन्दाखेरि कलेजहरु भित्रको कम्पिटिसन भनेर भन्न खोजेको नि त त्यो इन्ट्रो भन्ने विदिन भन्ने अर्थ लाग्छ सधैँ अब अर्को यसको अर्को पार्ट यो स्पेक भन्ने छ नि अब स्पेक भन्ने वर्डको मिनिङ के होला कसैलाई थाहा छ हेर्नु ठ्याक्कै हेर्नु स्पेक भन्ने वर्डको मिनिङ भनेको हेराइसित रिलेटेड छ के यो स्पेक्टेकल भन्ने एउटा वर्ड थाहा छ नि हामीलाई चस्मा के स्पेक्टेकल्स भन्ने वर्ड हामीले सुनेको छ नि हो स्पेक्टेकल्स भन्ने वर्ड त्यसै गरी बनेको के स्पेक राखेर बनाएको छ नि भनेपछि स्पेक भन्ने वर्ड सधैँ भ्यूसित रिलेटेड हुन्छ अब यो वर्डलाई डिफाइन गरौँ त अब यो इन्ट्रो र स्पेकको मिनिङबाट अब यो वर्ड पत्ता लगाउँ त भनेको विदिन भ्यू भनेको आफै भित्र हेर्नु भने रहेछ नि त हैन आफै भित्र हेर्नु भनेको इन्ट्रोस्पेक्सनको मिनिङ के भन्न सक्यो त अब सेल्फ एसेसमेन्ट अथवा सेल्फ एनालाइसिस पनि भनौँ न ल हो आफू भित्र हेर्नु भनेको इन्ट्रोस्पेक्सन भयो के अनि यो वर्डको हामीले मिनिङ कसरी लर्न गर्यौं भने यसको रुटहरु एनालाइज गरेर त्यही भएर यो टेक्निकले पनि धेरै हेल्प गर्न सक्छ अब वर्डको रुट के गरी पढ्ने कसरी पढ्ने म थोरै टिप्स दिन्छु तपाईहरुलाई हैन पछाडी वर्डको रुटहरु कहाँबाट पढ्ने के गरी पढ्ने भनेर यो पनि एउटा टेक्निक हो यसले हाम्रो भोकाबुलरी एकदम राम्रो बनाउँछ मैले अर्को वर्ड राखे यहाँ यसको मिनिङ कसैलाई थाहा छ इन्टरनेट नहेरे है म्याग्नानिमस भन्ने एउटा वर्ड छ यसको मिनिङ कसैलाई थाहा छ थाहा छैन है अब रुट लाएर यसको हैन रुटलाई चिनेर चाहिँ वर्डलाई चिन्न सकिन्छ कि यसको मिनिङ हेरौँ है अगाडिको पार्ट भनेको MAGN भनेर म्याग्नम भन्ने एउटा पार्ट भयो पछाडीको पार्ट ANIM भन्ने छ MAGNA यो जुन यो पार्ट छ नि यो म्याग्ना भन्ने वर्ड चाहिँ यसको मिनिङ चाहिँ ठुलो हो के ह्युज हैन ग्रेट जस्ट ठुलो भन्ने अर्थ लाग्छ म्याग्निफिसेन्ट भन्ने हामीले वर्ड सुनेको थियौँ नि पहिला एउटा हैन म्याग्निफिसेन्ट भन्ने भनेको भयंकर भन्न खोजेको के एकदमै राम्रो ब्रिलियन्ट के अक्खा भन्छ नि त्यस्तो अब एनिम भनेको यो वर्ड म्याग्ना ल्याटिनमा चाहिँ त्यो मिनिङ लाग्छ है अब यो एनिम सरी एनिमाको ल्याटिनमा चाहिँ मिनिङ के हुँदो रहेछ भने एकदम ओके अलिकति क्लियर भएन स्पिरिट अथवा सोल अथवा माइन्ड एनिम भन्ने वर्डको मिनिङ ल्याटिनमा त्यो हुँदो रहेछ म्याग्ना भनेको ग्रेट भयो ह्युज भयो एनिम भनेको स्पिरिट अथवा माइन्ड अथवा साउल जस्तो मन अथवा आत्मा भन्नेतिर गयो के अब म्याग्नानिमसलाई अब डिफाइन गरिहेरौँ त अब अहिले हामीले ब्रेकडाउन गरे अनुसार यसलाई अब डिफाइन गरिहेरौँ त्यसको अर्थ के लाग्छ ग्रेट सोल हैन भनेको यसको मिनिङ के हो त भन्दाखेरि जेनेरस हो के एकदमै ठुलो छाती भएको के उदार के अब यसरी हामीले थाहा नै नभएको वर्डलाई पनि ब्रेकडाउन गरेर रुट पत्ता लगाएर त्यसको मिनिङ थाहा पायौँ अब कति रुटहरु हामीलाई थाहा हुन्न त्यसको लागि केही बेसिक रुटहरु त लर्न गर्नुपर्छ तपाईहरुले तर गरिसके पछाडी धेरै सजिलो हुन्छ अब अर्को यससित रिलेटेड अर्को वर्ड हेरौँ है तपाईहरुले यो वर्डको मिनिङ थाहा छ
कसलाई थाहा छ यसको मिनिङ? जस्तो कि क्लासमा तपाईहरुको अब मानौं तपाईहरु अब 10-15 जना हुनुहुन्छ अनि एकजना मोनिटर छान्नु पर्यो तपाईहरुलाई अनि तपाईहरुको भोटिङ भयो भोटिङ भइसकेपछि 15 जनाले एकजना छान्नु भयो रे हैन 15 जना मध्येमा 14 जनाले एकजनालाई छान्नु भयो रे तपाईहरुको एक मत आयो रे के डिसिजन कुनै डिभिजनै छैन हो त्यो तपाईहरुको डिसिजनलाई युनानिमस डिसिजन भन्छ बुझ्नु भयो सबै जनाको एकै मत भएर आएको कुरा युनानिमस भनेर भन्छ इंग्लिशमा अब युनानिमस भन्ने कुरा यो अघिनको जुन एनिम भन्ने पार्ट छ नि यो एनिम भनेको के हो भन्दाखेरि स्पिरिट सोल अथवा माइन्ड अब कुनै सिचुएसनमा स्पिरिट कुनैमा सोल कुनैमा माइन्ड तर मिनिङ त एउटै हो अब यो केसमा चाहिँ युन भनेको 1 यो अगाडिको जुन प्रिफिक्स युन छ यसको मिनिङ 1 हुन्छ अब त्यसपछि एनिम भनेको माइन्ड भनेको एक मतले हालेको भनेर बुझ्यो नि त 1 माइन्डले हालेको तपाईहरुको सबैजनाको माइन्ड एउटै भयो के क्याप्टेन कसलाई चुज गर्ने भन्ने कुरामा अब यो म्याग्नानिमस भन्ने वर्डबाट युनानिमस वर्ड रिलेटेड छ नि है अब यसरी रुटकै लिंकले पनि हामीलाई वर्ड सम्झिन सजिलो हुन्छ के अनि एनिम भन्ने वर्ड सिनोनिम भन्ने सिनोनिम एन्टोनिमहरु हैन सिलेक्ट गर्न हामीलाई धेरै सजिलो हुन्छ त्यही भएर लर्निङ रुट भेरी इम्पोर्टेन्ट हैन धेरै काम लाग्छ तपाईहरुलाई यो अहिले मात्र हैन कि लाइफ भरि नै अब अर्को भोक्याबुलरी कसरी बढाउने भन्दाखेरि त्यस्तो म्याजिक बिल केही पनि छैन पढ्ने एकदमै धेरै पढ्ने तर के पढ्ने भन्दाखेरि चाहिँ अलिकति रमाइलो कुरा पढ्ने के आफुलाई के कुरामा इन्ट्रेस्ट छ तपाईहरुलाई कसैलाई स्पोर्ट्समा इन्ट्रेस्ट होला अब पत्रिका पढ्नुहुन्छ नि तपाईहरुले अब काठमाडौँ बस किनेर ल्याउनु घरमा काठमाडौँ बस किनेर ल्याएर तपाईले स्पोर्ट्स सेक्सन मन पर्छ नि स्पोर्ट्स हेर्नु सेलिब्रिटीहरुको न्यूज मन पर्छ नि सेलिब्रिटीको पढ्नु पोलिटिक्स मन पर्छ नि पोलिटिक्स पढ्नु दिनको एउटा दुईटा आर्टिकल पढ्नु न 10-15 मिनेट लाग्छ हैन त्यसमा दुई चारवटा कुरा दुई चारवटा ग्रामेटिकल स्ट्रक्चर दुई चारवटा भोक्याबुलरी भयो भने डे पर डे तपाईहरुको लेभल धेरै माथि पुगिसकेको हुन्छ अनि 1-2 वर्षको ह्याबिट तपाईहरुले लाउन सक्नु भयो भने तपाईहरुले थाहा नै हुन्न के तपाईहरुको लेभल कहाँ पुगिसकेको हुन्छ भन्ने कुरा यो सजिलो मेथड हो सबैभन्दा फेरि एउटा इंग्लिश पेपर पढ्ने बानी लायो भने तपाईहरुको इंग्लिश धेरै नै माथि पुग्छ तर मैले रिकमेन्ड गर्छु मैले नै आफ्नो कुनै टाइममा यो कुरा फलो गरेको थिएँ हैन मलाई धेरै नै हेल्प भयो यो कुराले तपाईहरुलाई नि रिकमेन्ड गर्छु त्यही भएर चाहिँ मेरो पर्सनल रिकमेन्डेसन हो यो चाहिँ यो अघिनकै वर्डहरु भयो है अर्को नेमोनिक्स भनेको तपाईहरुलाई कतिको थाहा छ नेमोनिक्स भनेको थाहा छ है के भन्न खोजेको भने नेमोनिक्स भनेको कुनै पनि वर्डलाई सम्झिनको लागि कुनै एउटा फर्मुला जस्तो हुन्छ नि त्यो वर्डको कुनै मिनिङसित याद राखेर भन्दा पनि त्यो वर्डलाई कुनै एउटा फन्नी वेमा कुनै एउटा अनौठो वेमा लिंक गर्ने अनि सम्झिनलाई सजिलो बनाउने के जस्तो यो वर्डको मिनिङ तपाईहरु मध्ये कसलाई थाहा छ ल याद गर्ने फर्मुला छ के कसरी भन्दा हेर्ने यसको ओके यसको मिनिङ चाहिँ के हो भने टु डिस्ट्रोय कम्प्लिटली कुनै पनि कुरालाई सखाप बनाउनु भन्ने कुरा एक्सट्रोपेटको मिनिङ हो अब एक्सट्रोपेट टु डिस्ट्रोय कम्प्लिटली अब यसलाई ठिकै छ तपाईहरुलाई यतिकै याद हुन्छ भने त ठिकै छ तर कहिलेकाहीँ अब धेरै वर्डहरु स्टडी गर्दै जाँदा क्र्यामिङ हुन्छ नि त खादिन्छ नि त दिमागमा अनि उस्तै वर्डहरुसित झुक्किन्छ अनि यस्तो बेलामा नेमोनिक्सले हेल्प गर्न सक्छ के कहिलेकाहीँ कसरी भन्दाखेरि यसलाई जुन यो अगाडिको पार्ट छ नि यो एक्स्टर भनेर अब यसलाई मैले एक्स्ट्रा भनेर भने ल जस्तो मैले भनेको मात्रै है
एक्स्ट्रा। अब त्यसै गरी यो पछाडिको PAT लाई पेट भनेर भने मैले के भन्दा पेट के पेट यस्तो हाम्रो पेट। अब एक्स्ट्रा पेटलाई त पुरै कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ नि हैन। एक्स्ट्रा पेटलाई राखेर त काम छैन, यसलाई त हटाउने नै हो। अब यो अहिले अबको नेमोनिक्सले हामीलाई यो वर्ड सम्झिनलाई सजिलो गर्छ कि एक्स्ट्रा पेट भनेको के एक्स्ट्रा पेट। एक्स्ट्रा पेटलाई के गर्नुपर्छ कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ भन्दाखेरि अर्को पालि एक्स्ट्रा पेट देख्दाखेरि हाम्रो ठ्याक्कै एक्स्ट्रा पेट आएर अनि फेरि कम्प्लिटली डिस्ट्रोय गर्नुपर्छ भन्दा यसको मिनिङ थाहा हुन्छ। यसरी नेमोनिक्सबाट यसरी वर्डहरू लर्न गर्न सकिन्छ, डिफिकल्ट वर्डहरू पनि। अर्को यो वर्ड डेकोरम भन्ने। अब डेकोरम वर्डको मिनिङ तपाईँहरूलाई थाहा छ कि छैन हैन? एकदम पोलाइट बिहेभियर हो के डेकोरम भनेको। डेकोरम वर्डको मिनिङ पोलाइट बिहेभियर हो। अब यतिकै त हामीलाई थाहा नहुन सक्छ, यतिकै थाहा छ भने ठिकै छ। तर थाहा नहुँदाखेरि अब यसलाई कसरी जान्न सकिन्छ भने हेर्नु त, दिएको रम पनि नखाने भने चाहिँ कति पोलाइट होला त। यसको नेमोनिक्स चाहिँ मैले यसरी बनाएको के मलाई आफूलाई सम्झिनको लागि। दिएको रम पनि नखाने, ल चोरेर खाने त फरक कुरा, दिएको पनि नखाने भने चाहिँ त्यति पोलाइट मान्छे त कोही पनि छैन। दिएको रमबाट डेको रममा पुग्यो, त्यो पोलाइट बिहेभियरको कनेक्सन त्यहाँ बनाएँ कि। अब यसरी मलाई अहिले यो नेमोनिक्स बनाएको मैले 4 वर्ष अगाडि जस्तो लाग्छ, तर मलाई आज यसो हेर्दाखेरि सजिलै याद भयो क्या 4 वर्ष पछाडि पनि। कति वर्डहरू बिर्सेँ होला मैले बुझेर पढेको, तर यो नेमोनिक्स बनाएको मैले बिर्सेको रहेछ। त्यो एकदमै हेल्पफुल हुन्छ नेमोनिक्स है। तपाईँहरूको स्टुडेन्ट लाइफमा धेरै नै काम लाग्नेवाला छ यो टेक्निक। नेमोनिक्सको टेक्निक लास्टमा छ हैन, सर्टेनली नट द लिस्ट। तपाईँहरूले यो कुरा एकदम ख्याल गर्नु है। तपाईँ कुनै पनि वर्डहरू क्याचै गरेर गाह्रो हुन्छ। म पढ्दाखेरि पनि बिर्सेको गर्छु भने ठ्याक्कै एउटा कुरामा लिङ्क गराइदिइहाल्ने के। अनि जति एब्सर्ड हुन्छ नि, जति फनी हुन्छ, जति अनौठो हुन्छ, त्यति नै धेरै हामीलाई लिङ्क हुन्छ राम्रोसित, बिर्सिँदैन। जति एब्सर्ड त्यति नै ठिक। अब एन्टोनियमलाई सिनोनियम कसरी पढ्ने भनेर भन्दाखेरि अघिनको जुन 5वटा कुराहरू थियो नि त्यसरी नै पढ्ने। अब एन्टोनियमलाई यसरी स्पेसल्ली पढ्ने भनेर त्यस्तो कुनै फर्मुला छैन हैन। एन्टोनियमलाई यसरी पढ्न सकिन्छ। अब जस्तो कि पेयरिङ गरेर पढ्न सकिन्छ। जस्तो कि हाई भनेको लो हैन, डिफिकल्ट भनेको इजी। अब त्यो यसरी नै कुनै फर्मुला छैन। सिनोनियम मजाले जाने छैन एन्टोनियम गर्न सकिन्छ। त्यही भएर एन्टोनियमलाई धेरै फोकस गरेर कुनै टेक्निक पत्ता लगाउनु पर्ने छैन। अब हामी 2-4वटा एन्टोनियमको क्वेसनहरू प्र्याक्टिस गरौँ हैन। अनि फेरि 1-2वटा सिनोनियम एन्टोनियमको त्यो पेयरिङहरू छ, त्यसबाट लिङ्क गरेर धेरैवटा वर्डहरू लर्न गर्छौँ। सुरुमा तपाईँहरूले भन्नु त यसको एन्सर के होला? टाइनी। यो धेरै सजिलो छ। इनर्मस भनेको धेरै ह्युज, अनि फेरि यसको अपोजिट भनेको सानो हुनु पर्यो। सफ्ट नै होइन, एभरेज पनि होइन, विक पनि होइन, सानो हुनु पर्यो। सानो भनेको त टाइनी नै हो। यसको नेचुरल अभियसली आर्टिफिसियल अप्राकृतिक, नेचुरल भनेको प्राकृतिक। ठिक छ। एक्जोडस यसको मिनिङ के होला? होमकमिङ। ओके, अरु? हेर्नु है, एक्स छ है अगाडिपट्टि। एक्स भनेको निक्लिनु, बाहिर जानु भनेर एक्स भने हो। एक्सोडसको रियल मिनिङ चाहिँ के हो भने हैन, कुनै पनि लार्ज क्वान्टिटीमा निक्लिनु हो क्या। कुनै पनि जस्तो कि एउटा काठमाडौँबाट दसैँमा मान्छेहरू निक्लिँदाखेरि लाखौँ सङ्ख्यामा निक्लिन्छन् नि, त्यसलाई मास एक्सोडस अफ पिपल इन काठमाडौँ भ्याली भनेर भन्न सकिन्छ। भनेको सानो सङ्ख्यामा कतैबाट कोही बाहिरियो भनेको त्यो लिभ मात्र गरेको भयो उनीहरूले, त्यसमा त्यसलाई कुनै एक्जेक्टिभ दिन आवश्यक छैन। तर भयङ्कर ठुलो लाखौँ लाख सङ्ख्यामा ठुलो सङ्ख्यामा निक्लिन्छन् भने त्यो एक्सोडस भयो।
अब एक्सोडसको उल्टो के हुन्छ भन्दाखेरि भित्रिने ठुलो संख्यामा भित्रिने भयो पर्यो नि त हैन त त्यसको त्यो भनेको चाहिँ ठ्याक्कै इन्फ्लक्स हो ठ्याक्कै भित्रिनु पनि हो ठुलो संख्यामा भित्रिनुलाई इन्फ्लक्स भनिन्छ होमकमिङ अलि मिलेन यो रिट्युन त हुँदै होइन रेस्टोरेसन पनि होइन अर्को यसको के होला रिलिन्क्विसको अपोजिट के होला एब्डिकेट कसरी होला बिएम भन त अब यो रिलिन्क्विस भनेको चाहिँ छोड्नु नै हो कसैलाई हो केलाई यो एब्डिकेट भनेको चाहिँ खै अब बन्दी जस्तो लाग्यो सर अब हो होइन थाहा भएन अरूको केही ओपिनियन छ यसमा हेर्नु है रिलिन्क्विस भनेको चाहिँ गिभ अप हो कुनै पनि कुरा छोड्नु भनेको रिलिन्क्विस हो हैन अब एब्डिकेट भनेको पनि छोड्नु नै हो कुनै पनि राजाले हैन आफ्नो सत्ता त्याग गर्छ नि जब त्यो एब्डिकेसन हो के जस्तो कि अस्ति एक देशको राजाले गद्दी त्यागेको थियो याद छ स्पेनको राजाले 2-3 महिना अगाडि आफ्नो गद्दी त्याग गरेको थियो भनेपछि त्यो राजाले एब्डिकेट गरे भयो रिनाउन्स भनेको पनि त्यही नै हो छोड्नु कुनै पनि एउटा पद हो जस्तो मैले हैन मेरो पोजिसन इन अ म्यानेजर इन अ कम्पनीलाई मैले छोडे भने त्यो रिनाउन्स गरेको भनेर भनिन्छ डिनाइ भनेको सर्टेनली रिलिन्क्विसको अपोजिट त भएन अझै छोड्नुको अपोजिट त लिनु हो नि त पोजेस राख्नु हो नि त त्यो यो चाहिँ एन्सर भयो अर्को यसको एक्सपान्डको के होला अपोजिट conclude हुन्छ सरी कन्जेस्ट के होला ल म अलिकति सजिलो बनाइदिन्छु ल कन्भर्ट त हुँदै होइन कन्क्लुड पनि होइन के होला कन्डेन्स होला कि कन्जेस्ट होला हो कन्डेन्स हो एक्सपान्ड भनेको फैलिनु कन्डेन्स भनेको खादिनु हैन खुम्चिनु अब कन्जेस्ट चाहिँ किन हैन उस्तै लाग्छ कोहीले कन्जेस्ट पनि हान्छन् यसमा झुकिन नि सक्छ कन्जेस्ट भनेको चाहिँ भिडभाड हो के जस्तो कि एउटा सानो ठाउँमा धेरै मान्छे आएर बसेका छन् भने कन्जेस्टेड प्लेस भनेर भन्छौँ नि हामी भिडभाडको ठाउँलाई कन्जेस्ट भन्ने हो कन्डेन्स भनेको खादिनु जस्तो कि गुन्द्रुकलाई एकदम त्यो भाँडोमा खाद्या हुन्छ नि त्यो कन्डेन्स भयो क्या यसको के होला मोर्टल भनेको नश्वर हैन जसको कुनै एउटा एक्सपायरी डेट छ म्यान इज मोर्टल भनेर भन्छ नि मान्छे त मर्ने प्राणी हो भनेर म्यान इज मोर्टल भनेर भने सधैँ बाँच्ने भइदिए भए इमोर्टल हुन्थ्यो अब के होला यसको एन्सर इटर्नल है यसको एन्सर इटर्नलै हो डिभाइन हो हैन पुरै यसको अपोजिट डिभाइन हुनै सक्दैन डिभाइन भनेको एकदम हैन भगवानसित रिलेटेड आध्यात्मिकसित रिलेटेड भयो अब मोर्टलको अपोजिट इमोर्टलतिर जानु पर्यो नि त नमर्नेतिर जानु पर्यो त्यो भनेको इटर्नलै हो अब कोहीले हतारमा झुक्केर यसलाई नि इमोर्टल भन्दा नि इमोरललाई हान्दिँदो रहेछन् हैन तपाईँहरूले त्यो चाहिँ अलिकति ख्याल गरेको पाएँ मैले क्विसेटको अपोजिट मिनिङ के होला एक्टिभ हो कि डोरमेन्ट हो कि विक हो कि अनकन्सर्न हो त भन्दा हेर्न यहाँ हामीलाई थाहा छैन क्वेसन भनेको के हो सम्झिन सजिलो हुने एउटा कुरा छ अगाडिपट्टि के छ क्युयुआइएस छ यो भनेको क्वाइट भन्ने वर्डबाट आएको हो क्विसेन्ट भनेको कुनै पनि कुरा प्यासिभ फर्ममा अथवा डोरमेन्ट फर्म भनेर भन्छ नि इनएक्टिभ फर्ममा बस्नु हो क्विसेन्ट भनेको
अब त्यसको अपोजिट के हुन्छ एक्टिभ हुन्छ नि त है हाम्रो शरीरमा कहिलेकाहीँ भाइरसहरू ब्याक्टेरियाहरू डोर्मेन्ट फर्ममा बसेको हुन्छ नि क्विसेन्ट फर्ममा बस्यो नि भन्न मिल्यो त्यसलाई त्यसको अपोजिट चाहिँ एक्टिभ भयो अब डोर्मेन्ट त सिमिलरै भयो अनकन्सर्न रिलेभेन्टै भएन हैन अब क्विसेन्टको अपोजिट विक त हुँदै हुँदैन स्ट्रङको अपोजिट विक जस्तो लाग्ने हो तर क्विसेन्टको अपोजिट त एक्टिभ है fraudulent genuine sorry okay fraudulent को अपोजिट के हो भन्दा fraudulent भनेको एकदम हैन जाल झेल गरेर काम गर्नेलाई fraudulent काम भनेर भन्छ नि त अलिक क्रिमिनल तिर गयो हैन फटाइ भयो त्यो अब त्यसको अपोजिट भनेको एकदम अनेस्ट भएर हैन अनेस्ट हो त्यसको अपोजिट भनेको अब यहाँ क्यान्नी होइन क्यान्नी भनेको एकदम क्लेभर भन्ने अर्थ लाग्छ इन्डाइरेक्ट होइन फ्रडुलेन्टको अपोजिट इन्डाइरेक्ट त हुनै सक्दैन पर्जरी भनेको ढाक्नु हो लको गाडी गएर हैन पुरै गीतामा हात राखेर कसम खाँदाखेरि पनि ढाक्नु हो के पर्जरी भनेको गीतामा हात राख्दाखेरि त नढाक्नु पर्ने हो नि त अब यतिकै ढाट गरेको चाहिँ लाइङ भयो लको गाडी ढाटिन्छ भने पर्जरी भयो पर्जरी हो फ्रडुलेन्टको अपोजिट होइन genuine flagitious सर fraudulent को synonyms हुन्छ forgery fraudulent को synonym नजिकको वर्ड होला एक्ज्याक्ट synonym चाहिँ होइन तर यिनीहरु नजिकको चाहिँ हो अरु भेटिएन भने काम चल्ने होला त्यतिसम्म काम चलाउन सकिन्छ तर पर्जरी भनेको त सिधै ल गरे ढाक्नु हो फ्रडुलेन्ट भनेको कुनै पनि बेइमानी काम गर्नु हो अब पर्जरी भनेको एउटा फ्रडुलेन्ट वर्क हो भन्न सकिन्छ तर सिनोनिम होइन अब फ्ल्याजिससको मिनिङ के होला अनि त्यसको अपोजिट के होला फ्ल्याजिसस भनेको क्रिमिनल हो है इनोसेन्ट हुन्छ यदि थाहा पाए चाहिँ धेरै सजिलो छ है तर त्यो फ्ल्याजिससको मिनिङ चाहिँ सबभन्दा पहिला थाहा पाउनु पर्यो त्यसको लागि के गर्नु पर्यो आफ्नो भोक्याबुलरी डेभलप गराउनु पर्यो कसरी गराउने त्यो मैले भन्न बाँकी छ है यो क्लास सकिनु भन्दा अगाडि एकचोटि भन्छु म अगाडि भनेको कुराहरू त गर्नै पर्यो एउटा मेजर टिप बाँकी छ के त्यो मेरो आफ्नो रिकमेन्डेसन तपाईहरुले त्यो फलो गर्नु भने तपाईहरुको लेभल धेरै नै माथि पुग्छ त्यो गर्ने नगर्ने त स्टुडेन्टकै हातको कुरा हो हैन यो इनोसेन्टै हो है यसमा त केही कन्फ्युजनै भएन नि क्रिमिनल काम छ भने अब भ्यापिड भनेको एकदमै के त्यसलाई के भन्छ बनाल भनेर भन्छन् हैन एकदमै नयाँपन केही पनि नभएको के एकदम टेस्टलेस के जस्तो कि एउटा मान्छे आउँछ अनि गफ गर्छ आजको मौसम त यस्तो भनेर खालि मौसमकै मात्र कुरा गर्दाखेरि त केही मजाको कुरा भएन नि म त युरोप घुमेर आएको सुन्छस् यस्तो यस्तो भयो भनेर भन्दाखेरि त्यो एकदमै इन्ट्रेस्टिङ कुरा भयो आज नि घाम लाग्यो पानी पर्यो मात्रै कुरा भयो नि त्यो भ्यापिड कुरा भयो क्या टेस्टलेस क्या बुझ्नु भएन अब इग्नोरेन्ट भनेको तपाईहरुलाई थाहा नै छ फ्रिभोलस भनेको चाहिँ इन्सिग्निफिकेन्ट है यो भनेको चाहिँ एकदम साना कुराहरू के इन्सिग्निफिकेन्ट कुराहरू त्यो अघि नै पानी परेको कुरा जसले जे गरेको थियो त्यो फ्रिभोलसै कुरा हो के एकदम सानो सुपरफिसियल कुरा के कुनै गहन नभएको के फ्रिभोलस यसको के होला बिलिटल भनेको पहिला त्यो थाहा पाउनु पर्यो बिलिटल भनेको के हो Magnify.
बिलिटलको मिनिङ के हो? जस्तो कि अब एकजना तपाईँ र म कुरा गरिरहेछौँ अनि अर्को एउटाको कुरा आयो भने त्यो मान्छे त कामै लाग्ने छैन, त्यसलाई केही आउँदैन भनेर मैले भन्नु बिलिटल गर्नु हो के होइन? उसको एबिलिटीलाई उसलाई एकदम त्यो हेपेर भन्नु, कामै नलाग्ने भनेर भन्नु बिलिटल, अर्कालाई होच्याउनु। अब यसको के होला त एन्सर? अब प्रेज अब त अभियसली होच्याउनुको अपोजिट प्रेज नै हो। फल्ट हो होइन, जेनरस हो होइन, म्याग्निफाई हो होइन। अब यसो गर्नु त, बाँकी यो स्टार्टल र बिजी जुन यो छ तपाईँहरू स्क्रिनसट लिनु होइन, एकचोटि आफै ट्राई गर्नु अनि त्यस पछाडि एकचोटि गुगल गरेर आफैले एन्सर पत्ता लगाउनु। सुरुमा चाहिँ आफैले ट्राई गर्नु अनि त्यस पछाडि चाहिँ अनिखेर एन्सर चेक गर्नलाई चाहिँ गुगलबाट चेक गर्दा हुन्छ। अब योभन्दा इम्पोर्टेन्ट कुराहरू गर्नुपर्ने छ, आज नभ्याउने जस्तो भयो क्या, त्यही भएर स्क्रिनसट लिइहाल्नु है। यो यहाँ मैले 8वटा वर्ड पेयर दिएको छु अनि यसको चाहिँ हामीलाई सिनोनिम हो कि एन्टोनियम भनेर थाहा पाउनु पर्यो। यो मध्ये तपाईँहरूले के भन्न सक्नुहुन्छ? यो फर्स्ट सिनोनिम हो कि एन्टोनियम हो? कन्भिभियल र होस्टाइल भनेको सिनोनिम हो कि एन्टोनियम हो? कसैको एन्सर छैन? यो एन्टोनियम हो है। कसरी हो के हो अहिले हामी डिस्कस गरौँ न। यो इन्डिफेटिगेबल इनर्भेटेड यहाँ मध्ये कुन चाहिँ तपाईँहरूलाई थाहा छ ल? यो कुन चाहिँ कन्फिडेन्टली भन्नुहुन्छ यो यति नम्बरको चाहिँ सिनोनिम हो, यति नम्बरको एन्टोनियम हो भनेर सकिन्छ? हेर्नु त सर, 1 मिनट दिएँ मैले। यहाँ मध्येको कुन चाहिँ मिलाउन सकिन्छ? ठिक छ है, यो वर्ड नजान्न पाइन्छ, तर अब वर्डलाई कसरी लर्न गर्ने भन्ने कुरा जान्छौँ हामी। सबभन्दा पहिला फर्स्ट पोइन्टबाट जाउँ। यसको एन्टोनियम हो कन्भिभियल भनेको चाहिँ एकदम वार्म, फ्रेन्डली होइन, पोजिटिभ मिनिङ लाग्छ कन्भिभियल भनेको चाहिँ होइन। एउटा कन्भिभियल पर्सन भनेको चाहिँ एकदम फ्रेन्डली पर्सन भयो। होस्टाइल भनेको चाहिँ एकदमै अनफ्रेन्डली, न्यु खोजा, झगडा गरुवा, त्यस्तो मान्छेलाई होस्टाइल भन्छौँ हामी होइन। अनि हामीसँग मिल्नेलाई कन्भिभियल भनेर भन्छौँ। अब कन्भिभियललाई कन्भिभियलको अर्को मिनिङ पनि हेरौँ त, तपाईँहरू टिप्नु है। कन्भिभियलको अर्को मिनिङ भनेको जिनियल पनि हो होइन, फ्रेन्डली एकदम जिनियल। अर्को एमिएबल, एमिएबल पनि फ्रेन्डली नै अर्थ लाग्छ। अनि अर्को एग्रिएबल, कुनै पनि वर्ड एग्रिएबल भन्ने आयो भने त्यसको अर्थ फ्रेन्डली भनेर बुझ्नु पर्यो। एग्रिएबल भनेको चाहिँ एग्री गर्न लायकको भनेर भन्न खोजे होइन कि फ्रेन्डली के, जोसित गेट अलङ गर्न सजिलै सकिन्छ। अब होस्टाइल, होस्टाइल एउटा नेगेटिभ वर्ड हो होइन। होस्टाइल मान्छे अनफ्रेन्डली हुन्छन्, एग्रेसिभ हुन्छन्। अब यसको अरू सिनोनिमहरू के होला त भन्दा बेलिजरेन्ट, बेलिजरेन्ट भनेको नेगेटिभ वर्ड हो, यसले पनि अनफ्रेन्डली होइन, एग्रेसिभ भन्ने देखाउँछ। अर्को एग्रेसिभ, एग्रेसिभ पर्सन कहिले फ्रेन्डली हुन्छ? हुन्न, न्यु खोजा हुन्छ सधैँ। अर्को कन्टेन्सस, यिनीहरू पनि कुनै पनि सानो कुरामा पनि ट्रुस गर्ने होइन, शान्ति खोज्ने भन्दा पनि हरेक कुरामा यिनीहरूले इस्यु बनाएर न्यु खोज्न थाल्छन् के, हरेक कुरामा। अर्को के हुन्छ भन्दा कन्फ्रन्टेसनल, सधैँ कन्फ्रन्ट गर्नु भनेको झगडा गर्नु हो नि त, झगडालु के, फ्रेन्डली होइन, झगडालु। अब मैले के गरेँ भने तपाईँहरूलाई कन्भिभियल र होस्टाइल भन्ने वर्ड राखेँ अनि त्यस पछाडि कन्भिभियलसित रिलेटेड 3-4वटा कुरा,
3-4 वर्डहरु अनि होस्टाइलसित रिलेटेड 3-4 5वटा वर्डहरु हैन हामीले यसरी सँगसँगै राखेर जान्यौं नि त तपाईहरुले पढ्दाखेरि पनि यसै गरी पढ्नुस् है कुनै पनि नयाँ वर्ड छ भने त्यसको सिनोनिमहरु सँगै राखेर पढ्दाखेरि चाहिँ धेरै एडभान्टेज हुन्छ हामीलाई एकैचोटीमा धेरै वर्डहरु थाहा पाउँछौं अब सेकेन्ड पोइन्टमा जाउँ इन्डिफेटिगेबल र इनर्भेटेड भनेको सिनोनिम होला कि एन्टोनिम होला फ्याटिग भनेको के फ्याटिग भनेको थकान होइन हामीले पढेको त्यो फ्याटिग भनेको त थकान हो भन्छ इन्डी भन्ने त्यो अगाडिको जुन प्रिफिक्स छ नि त्यसले चाहिँ त्यसको उल्टो भन्ने अर्थ लाउँछ के भने चाहिँ थकानै नहुने मान्छे के भनेको अब बिहानदेखि अब 7 बजेदेखि क्लास लिएछ 8 बजे लिन सक्ने 9 बजे लिन सक्ने 10 11 12 1 2 अर्को 8 बजेसम्म उसले क्लास लिन्छ उ थाक्दैन तर त्यतिसम्म नथाक्ने के इन्डिफेटिगेबल भनेको टायरलेस थाक्दै नथाक्ने मान्छे अब इनर्भेटेडको मिनिङ चाहिँ के होला इनर्भेटेड भनेको चाहिँ इनर्जी सकिएको इनर्जी डिप्राइभ भनौं न उस्तो इनर्जी छैन अब केही कुरा गर्ने पनि इनर्जी छैन भने ठ्याक्क अपोजिट भयो कि भएन एउटा चाहिँ थाक्दै नथाक्ने टायरलेस अर्को चाहिँ इनर्जी सकिसकेको छ यिनीहरु एन्टोनियम भयो अब इन्डिफेटिगेबलको सिनोनिमहरु अरु के होला त अर्को एउटा इन्ट्रेस्टिङ वर्ड थियो मैले ठ्याक्कै बिर्से त्यो ओके यसलाई छोड्दियौ इनर्भेटेडको हेरौँ इनर्भेटेड एउटा भयो अर्को चाहिँ अब डल हैन लिथार्जिक यस्तो वर्डहरु छ डल भनेको नि इनर्जी लेस हैन अल्छी गरेर बस्ने लिथार्जिक पनि त्यो भयो यस पछाडि अर्को क्लास छ कि छैन आज सरी मैले सुनिन Pradeep sir, हजुर you take not more than 10 minutes, right? ए अब 10 मिनेट लिन पाइन्छ सर Uh, हस् सर हस् 10 मिनेटमा सकिन्छ अब थर्ड हेरौँ है पर्स्पिकेसियस र अब्ट्युस यो सिनोनिम होला कि एन्टोनिम होला यो पनि एन्टोनिम नै हो यो अपोजिङ वर्ड हो कसरी भन्दा यो जुन पर्स्पिकेसियस भन्ने वर्ड छ नि यहाँ हेर्नु त अलिकति स्पिक भन्ने यो एसपीईसी छ नि यो केबाट आएको थाहा छ त्यो अघि नै हामीले पढेको स्पेकबाट आएको स्पेक भ्यू राम्रोसित हेर्न सक्ने एबिलिटी के स्पेक अब पर्स्पिकेसियसको मिनिङ चाहिँ के हो भने हैन एकदम शार्प हो के किन हो कुनै पनि कुरालाई मज्जाले हेर्न सक्ने अनि त्यसलाई सल्भ गर्न सक्ने के अर्को यसको अर्थ के लाग्छ भने पेनिट्रेटिङ उले चाहिँ स्पेक भन्ने वर्डलाई समातौं न मज्जाले हेर्न सक्छ कुनै पनि प्रब्लमलाई जसले हामीले यसो हेर्दाखेरि केही पनि बुझ्दैनौं तर एउटा पर्स्पिकेसियस हैन पर्सनले चाहिँ मजाले त्यो कुरालाई पेनिट्रेट गरेर बुझ्न सक्छ अरु यस्तो रिलेटेड भनेको एस्ट्युट भन्ने वर्डको मिनिङ पनि त्यही हो यिनीहरु एकदम शार्प हुन्छन् हैन एकदमै इन्टेलिजेन्ट हुन्छन् पर्स्पिकेसियस पर्सन एस्ट्युट पर्सन हैन किन पर्सन अब अब्ट्युस
पर्स्पिकेसियस भनेको त हामीलाई थाहा भयो एकदम सार्प रहेछ पेनिट्रेटिङ आई भएको मान्छे अप्टिस भनेको चाहिँ के थाहा छ हामीले जियोमेट्रीमा अप्टिस एङ्गल भनेको त अप्टिस एङ्गल भइहाल्यो तर इङ्ग्लिसमा अप्टिस भनेको चाहिँ डल भन्ने अर्थ लाग्छ के स्टुपिड अप्टिसको मिनिङ त्यो हो भुत्ते क्या भुत्ते एकदम त्यो अब केही कुरा पढ्नु पर्यो भने एकदम एस्टिट्युट पर्सनले चाहिँ 5 मिनट लर्न गर्छ भने अब अप्टिस पर्सनले 2 घण्टा पनि सिक्दैन एकदम डल के त्यो कुरा पनि एकदम ढिला मात्रै बुझ्ने अब 4th पोइन्ट हेरौँ यसको मिनिङ त हामीले थाहा पाइसक्यो नि एकदम जेनेरस ठुलो साथी भएको मान्छे हैन गोविन्द किसी भनौँ न अर्काको लागि यत्रो लडिरहेछ नि हैन म्याग्नानिमस हुनु रहेछन् बुढा अब पेटी भनेको चाहिँ त्यसको ठ्याक्कै अपोजिट साना साना कुरामा नि त्यो झगडा गर्नुपर्ने साना साना कुरा पनि 2 रुपैयाँको लागि पनि पुरा हानाहान गर्ने मान्छेहरू पेटी हुन् के तिनीहरूलाई त्यो ठुलो र सानो कुराको मतलब भन्नु कहिले बच्चाहरूले एकदम सानो सानो इस्युमा झगडा गर्छन् नि त्यो पेटी कुरामा झगडा गरेको भनेर भन्छौँ हामीले म्याग्नानिमस र पेटी अब म्याग्नानिमस सित रिलेटेड अरू वर्डहरू के होला त म्याग्नानिमस सित रिलेटेड केही त हामीले अघि नै पढिसक्यौँ जेनेरस अर्को च्यारिटेबल एकदम उदार ठुलो मन भएको अर्को बेनिभोलेन्ट बेनिभोलेन्ट भन्ने वर्ड पनि म्याग्नानिमसको सिनोनिम हो यो बेनी भन्ने जुन बेनिभोलेन्टमा छ नि यसको अर्थ गुड हो भन्छ अर्काको गुड चाहने मान्छेहरू बेनिभोलेन्ट मान्छे हुन् उनीहरू उदार मान्छे हुन् बुझ्नुभयो अब पेटी भनेको सानो सानो कुरामा झगडा गर्ने त्यो हामीले जानिसक्यौँ त्यस पछाडि स्टोइकल र अनइमोसनल के होला भन्दाखेरि सिनोनिम होला कि एन्टोनिम होला स्टोइकल भनेको के होला अनइमोसनल भनेको के होला एन्टोनिम भनेको स्टोइक भनेको तपाईहरुले सुनेछ कि छैन एउटा ग्रीक फिलोसोफरले सिकाएको कुरा हो हैन पहिला स्टोइकल मान्छेहरु चाहिँ एकदमै धेरै हुन्छन् के उनीहरुले चाहिँ भावनाले कुनै पनि कुराले असर गर्दैन भनेको एकदमै धेरै इमोसनली च्यालेन्ज बेलामा पनि उनीहरु स्टेबल भएर बस्दिन्छन् के भनेको बालै दिदैन उनीहरु केही कुराको स्टोइक मान्छेहरु त्यही भएर स्टोइकल भनेको केही पनि कुराले नछुने के सबैतिरबाट गाली आउँछ तर उ आनन्दले बसेछ सबै कुराबाट प्रेज सबैतिरबाट प्रेज आउँछ तर उ दङ्ग परेर बसेछ छैन स्टोइकल मान्छेको नेचर हो त्यस्तो अब स्टोइकलको हजुर पीडा लुकाउने हो स्टोइकल भनेको ठ्याक्कै पीडा हाइड गर्न सक्ने के अथवा त्यो पीडालाई सजिलै म्यानेज गर्न सक्ने के त्यो पीडामा नगल्ने मेन चाहिँ पीडा लुकाउने पीडा लुकाएर भित्रभित्र दर्द लिएर बस्ने एउटा टाइपको मान्छेहरू हुन्छन् त्यो हामीलाई थाहा नै छ तर स्टोइकलले त्यो पीडालाई रियाक्ट गर्दैनन् के है अब योसित रिलेटेड अरू सिनोनिमहरू चाहिँ यस्तो छ हैन धैर्यवानहरू पेशेन्ट अर्को एक्सेप्टिङ भनेको भएको कुरा मजाले एक्सेप्ट गर्न सक्ने भनेर भनेको अब अनइमोसनल भनेको अब त्यही नै हो स्टोइकल मान्छे अनइमोसनल हुन्छ भनिसके पछाडि यसको के भयो त यो सिनोनिम भयो अब यस पछाडि इन्ट्रिपिड र टिमिड कसलाई थाहा छ यो सिनोनिम हो कि एन्टोनिम हो इन्टरप्रिट भनेको स्ट्रङ हो टिमिड भनेको थाहा छैन इन्ट्रिपिड भनेको चाहिँ के भन्यो स्ट्रङ हो हेरौँ है इन्ट्रिपिड भनेको यहाँ हेरे तपाईहरुलाई योभन्दा अगाडि एउटा यो वर्ड थाहा छ ट्रिपिडेसन भने के ट्रिपिडेसन भनेको फियर डरलाई ट्रिपिडेसन भन्छ अब इन्ट्रिपिड भनेको चाहिँ त्यो डर नभएको के जुन अगाडिको ट्रिपिडमा इन लाछ नि त
इनले ठ्याक्क उल्टो बनाइदियो त्यसलाई, त्यसको डिरेक्सनलाई। ट्रिपिडलाई इन लगाइदिएर उल्टो भयो भनेपछि नडराउने। भनेपछि इन्ट्रिपिडको मिनिङ के भयो भन्दा फियरलेस अथवा डन्टलेस, नडराउने के। तिनीहरू त्यो हेर्छौँ नि युट्युबमा कहिले काहीँ, यत्रो 100 तलाको बिल्डिङ हुन्छ, उनीहरू त्यहाँ छेउमा गएर स्केटिङ हानेर हुन्छन् त्यो बिल्डिङको उसमा। त्यस्तो हुन्छ। ती मान्छेहरू इन्ट्रिपिड रहेछन् के। टिमिड भनेको चाहिँ विक, डराउने, एकदम कातर, बुझ्नुभयो? करेज नभएकोहरू के, करेज नभएको मान्छेलाई टिमिड भनेर भन्छ। अब यसको अरू मिनिङहरू के हुन्छ भने फियरफुल होइन, अफ्रेड भयो। अनि अर्को एउटा इम्पोर्टेन्ट वर्ड एप्रिहेन्सन, एप्रिहेन्सिभ भनौँ न। अब जुन फर्ममा राखेको छ सिमिलर फर्ममा राखौँ। एउटा एप्रिहेन्सिभ मान्छे भनेको फियरफुल मान्छे हो, ऊ डराउँछ। अब एप्रिहेन्सिभ भन्ने डराउने मान्छे हो भने एप्रिहेन्सन भनेको के हो? एप्रिहेन्सन भन्ने वर्डको मिनिङ थाहा छ? फियर हो है यो पनि ठ्याक्कै। यो ट्रिपिडेसन र एप्रिहेन्सन भनेको एउटै मिनिङ हो यसको, यिनीहरू सिनोनिमहरू हुन्। तपाईँहरू पढ्दाखेरि लिङ्क गरेर पढ्नुहोस् है, एउटा वर्डलाई एकचोटि लर्न गर्ने होइन। सिनोनिम एन्टोनिम यताउता क्रस लिङ्किङ गरेर पढ्नुपर्छ। त्यही भएर मैले जस्तो जस्तो इन्फर्मेसन दिएको छु त्यो यतापट्टि राख्ने, यो र यो अपोजिट, यो र यो सिमिलर भनेर त्यसरी टिप्नुपर्छ। अब त्यस पछाडि यो बुझ्यो है, इन्ट्रिपिड र टिमिड भनेको ठ्याक्कै अपोजिट रहेछ। एउटा फियरलेस रहेछ, एउटा चाहिँ कातर रहेछ। अब सिन्टिलेटिङ र बनाल, सिन्टिलेटिङको मिनिङ थाहा छ? सिन्टिलेटिङ भनेको एकदमै धेरै, त्यसलाई के भन्ने, ब्रिलियन्ट पर्सन के, एकदम तेज के, चार्मिङ के होइन। एउटा मान्छे आइसके पछाडि त्यो कुरा गरौँ गरौँ लाग्ने, रमाइलो लाग्ने, त्यस्तो खालको मान्छे के। अर्को चाहिँ सिन्टिलेटिङको क्लेभर भन्ने अर्थ नै लाग्छ। विटी र क्लेभर भनेको एउटै हो। अर्को शार्प माइन्डेड, सिन्टिलेटिङ मान्छेहरू शार्प माइन्डेड मान्छेहरू हुन्। अब अरू केही छ भने यसको यति जाने पुग्छ। अब बनाल भनेको के हो? बनाल भनेको बोरिङ मान्छे के। मान्छेको केसमा नि हुन्छ, कुनै गफको केसमा नि हुन्छ, पर्सन अथवा थिङ जुनै केसमा नि बनाल लाउन सकिन्छ। अब जस्तो कोही मान्छे आउँछ, अघि नै मैले भने नि, अब खालि आएर मौसमकै मात्र कुरा गर्छ भने त्यो बनाल भयो कि होइन, रमाइलो भएन। यसको सिनोनिमहरू चाहिँ कमन प्लेस। कमन प्लेस भनेको नि त्यही वेदरको कुरा गर्ने, अनि हिजो अस्ति जे कुरा गरे त्यही कुरा, नयाँ होइन यस्तो रसिलो कुरा गर्ने भन्दा पनि खै कमन कुरा गर्ने के। त्यो कमन प्लेस कुरा भनेको बोरिङ कुरा हो। अर्को ब्ल्यान्ड, एकदम ब्ल्यान्ड सब्जी भने के हो भन्दाखेरि खल्लो सब्जी के। अनि कुरा पनि खल्लो लाग्छ भने एकदम ब्ल्यान्ड टक भनेर भन्न सकिन्छ त्यसलाई। अरू त्यस्तै यसको मिनिङ भ्यापिड, अघि नै हामीले नोटिस नै गरेको थियो यो वर्डलाई भ्यापिड। यसको मिनिङ त्यही नै हो, एकदम बोरिङ, नयाँ पनि केही पनि छैन। अब लास्ट पेयर अर्बेन र रुड के होला? अर्बेन र रुड चाहिँ सिनोनिम होला कि एन्टोनिम होला? एन्टोनिम हो क्या, पोलाइट होइन अर्बन भनेको। हो, यो एन्टोनिम नै हो। अर्बेन भनेको सीताले भनिसके पोलाइट नै हो, एकदम गुड म्यानर्ड के, कल्चर्ड भनौँ न होइन। अरू यस्तो रिलेटेड अरू के वर्ड हुनसक्छ? अर्को सिभिलाइज्ड होइन, राम्रो म्यानर भएको होइन, राम्रो बिहेभ गर्ने मान्छेहरू सिभिलाइज्ड मान्छे हो नि त। अर्को के हुनसक्छ? होइन यति जान मेललाई, यति जाने पुग्छ। अब रुड भनेको त के भनेर हामीले भन्नै परेन, एकदम इम्पोलाइट होइन, बोलीसित रिलेटेड कुरा हो रुड भनेको, एकदम रुखो बोल्ने मान्छे। ल अब हामीले यसो हेर्दाखेरि चाहिँ 16 वटा वर्ड मात्रै छ यहाँ
हैन 16 वटा वर्ड मात्रै छ नि त 8 दुना 16 वटा तर 40-50 वटा वर्ड भन्दा बढी हामीले लर्न गरिसक्यौं यही पेयरहरुबाट मात्रै त्यो भएर मैले तपाईहरुलाई यो सिनोनिम एन्टोनिम सहित के देखाउन खोजे भने वर्डलाई त्यसरी पढ्नु पर्यो के त्यसको सिनोनिम के हो त्यसको एन्टोनिम के हो हैन त्यसरी अनि ग्रुपिङ गरेर पढ्ने अनि नजिकै त्यसको एन्टोनिम पनि लेखिदिने एउटा झुण्ड बनाउने के वर्डको अनि एउटै वर्डबाट 10 वटा कुरा रिलेटेड बनाउने अनि त्यो वर्डसित कनेक्टेड हुन्छ अनि एक झड्कामा 10 वटा वर्ड जानिन्छ के क्वालिटी हेर्नु त हाम्रो रिडिङको क्वालिटी बढेन अब मैले अघि एउटा टिप्स दिन्छु भनेर भनेको थिएँ त्यो टिप्स चाहिँ यही नै हो भोक्याबुलरी बढाउनु छ भने हैन जसको एउटा मान्छेले आएर मलाई चाहिँ भोक्याबुलरी बढाउनु पर्यो मलाई बेसिकबाट बढाउनु पर्यो एडभान्ससम्म पुर्याउनु पर्यो के सजेस्ट गर्नुहुन्छ भन्दाखेरि अघिनको कुराहरू एडिसन गरे पछाडी हैन अघिनो भनेको कुरा तपाईहरुले फलो गर्नु भइसके पछाडी त्यस पछाडी चाहिँ यो बुक रिकमेन्ड गर्छु मैले तपाईहरुलाई यो वर्ड पावर मेड इजी भन्ने नर्मल लुइसले लेखेको किताब हो हैन मैले 5-7 वर्ष अगाडि आफैले पढेको पनि किताब हो म्यासिभ हेल्प गर्छ यो किताबले हैन अनि अब यो किताब अब तपाईहरु अहिले काठमाडौँमा हुनुहुन्न होला अब तपाईहरु सबै ठाउँमा पुगेछ कि छैन तर इफ पोसिबल हैन यो किताब तपाईहरुले कसरी हुन्छ रिच गर्न सक्नुहुन्छ र हरेक दिन चाहिँ 15 मिनेट्स धेरै होइन हरेक दिन 15 मिनेट यो किताब हेर्नु भयो भने विथ टाइम हैन तपाईहरुको 1-2 वर्ष यो किताब अब कति टाइममा सक्नुहुन्छ आफ्नो आवश्यकता अनुसार कसैलाई 6 महिना लाग्ला कसैलाई 1 वर्ष लाग्ला कसैलाई 2 महिना लाग्ला तर त्यो 2 वर्ष पछाडी तपाईहरुको लेभल यति माथि पिछाइ हुन्छ कि भोक्याबुलरीमा तपाईहरु लगभग भनौं न अहिले तपाईहरु बेसिक लेभलमा हुनुहुन्छ नि इन्टरमिडिएट एडभान्स तिर पुगिसक्नुहुन्छ के त्यो यो किताब एकदमै सजिलो छ बुझ्नलाई पनि जस्तोसुकै हैन जस्तो ब्याकग्राउन्डको मान्छेले पनि बुझ्न सक्नुहुन्छ यो किताब एकदमै इम्पोर्टेन्ट छ यो प्रिपरेसनलाई त भइ नै हाल्यो यो बाहेक तपाईहरुको लाइफको अरु कुरामा नि यसले धेरै नै हेल्प गर्छ के है त्यही भएर स्क्रिनशट लिनुस् नाम टिप गर्नुस् टिप्नुस् हैन इफ पोसिबल दिनको 10-15 मिनेट 15 मिनेट त सजिलै छुटाउन सकिहालिन्छ नि सकिन्छ नि ल आजको क्लास चाहिँ मेरो यही सकिन्छ हेभ अ नाइस डे है त Thank you, sir. राजेन्द्र सर ल प्रदीप सर हजुर सर ल अब हामी हजुर क्लास छुटौँ होला हस् सर हस् भाइ बहिनीहरू चाहिँ आजलाई चाहिँ सो सरी एक्सट्रिमली सरी है म बाहिर छु अब फर्किँदैछु सो भरे 8 बजे हामी भेटौँ है अहिलेको नेपाली क्लासलाई चाहिँ हामी पोस्टपोन गऱ्यौँ ल ए हुन्छ सर अब God bless you all. Take rest. See you in the You too, sir.